ल सबैजना नमस्कार। आज चाहिँ यो तिला सङ्क्रान्तिको विशेष कार्यक्रम है र म कति 1 वर्ष भयो होला झन्डै लाइभ स्ट्रिम नगरेको। त्यसको पनि सबैजनालाई फेरि यो च्यानलमा स्वागत छ। I have around 20 subscribers. Hopefully about 10 people would be watching this video. र आजको यो आजको विषय चाहिँ it's a very important subject for programmers, engineers, developers, right? Anyone really who is trying to work with alikata anything else other than to ASCII, to English बाहेक अरु कुनै जे पनि गर्न खोजिरहेछ, कसैले पनि केही गर्न खोजिरहेछ भने this is a very important topic to discuss, right? What is it? And here, so the question is, मैले edit गरे हो कि? Yeah, मैले it's so I do all my edits to screenshot or if you see to thumbnail and all of that, to welcome screen, all of it I've made in GIMP र Inkscape. Inkscape मा चाहिँ म vector graphics हरु बनाउँछु अनि त्यसलाई चाहिँ raster image PNG अथवा त्यो PNG नै बनाउन PNG बनाउनलाई चाहिँ म GIMP युज गर्छु. So that's the basics of that. आजको टपिकमा चाहिँ हैन, it's a very interesting topic, right? Unicode, which is a very confusing topic in itself. As you can see, मैले यहाँ Unicode को धेरै त्यो रिसर्च पनि गरेको थिएँ. So it's like त्यो अर्को कलरको त्यो पनि आइरा छ हैन. But म चाहिँ एकछिनको लागि अहिले चाहिँ म विकिपीडिया खोलेर राख्छु. र what we are going to do is we are going to discuss Unicode, right? I think this is fine. This is fine. I know. So we are going to discuss Unicode. र Unicode के हो? है Unicode ले मात्र हैन, फेरि UTF-8 के हो? UTF-16 के हो? UTF-32 के हो? ASCII के हो? यो सबै कसैलाई पनि थाहा छैन के, अनि it's very confusing, right? And at the same time अब त्यो नेपाली फन्टहरुको कुरा आउँछ हैन, सबैजनाले नेपाली फन्ट युज गर्नुपर्छ अनि प्रीति के हो? युनिकोडमा लेख्नु भन्छन्, युनिकोडमा नेपाली लेख्नु के हो? युनिकोड फन्ट चलाउँछु भन्छन् हैन, कसैले चाहिँ हैन युनिकोडमै लेख्छु. It's very confusing. All of it is very confusing, especially for developers and software engineers who are trying to write software for this technology. म चाहिँ यो क्षेत्रमा यो युनिकोड र त्यससँग चाहिँ 5 वर्षदेखि काम गरिरहेको छु. गिदी लागिसकेको थियो मलाई. त्यही भएर मैले भने ठीक छ, बाकी सब काम छेउमा राखौँ र सुरुमा चाहिँ म युनिकोड र यो युटिएफ के हो, यो कहाँबाट आयो, कसरी भयो, त्यो चाहिँ बुझ्छु. Alright, so this is the live stream where I discuss all of this, my findings, है. Let's just see. 720p हुन्थ्यो त 360p मात्र छ त. Really? के भएको होला? Let's see. Okay, त्यो बिगारे जस्तो छ. I think I'm not sure. Yo, I think output resolution ले गर्दा होला कि. Let's try it है एकछिन. There we go. Volume पनि चाहियो. Gain, I think gain ले हुन्छ कि. Right. अहिले कस्तो volume? Volume अहिले कस्तो छ? हेरौँ त. किनकि मैले gain बढाएँ.
Okay, that's great. I really want to start with सुरुमा है म त्यो युट्युबको त्यो लाइभ च्याट त्यो हेर्दैन है, म चाहिँ टेलिग्रामको हेर्छु. ए हावा आएको छ, वाट एभर, अब डिल विथ इट. आई एम नट गोना फिक्स द्याट, यु नो. आई थिङ्क एउटा के गर्न मिल्छ भने आई क्यान एक्चुअली जस्ट पुट इट ओभर हियर है, सोर्ट अफ लाइक दिस. अनि अलिकता माइक जस्तो भयो कि अब. And I don't know, tissue paper mic, and so that will work hopefully. Yesto cha ke, this is my tissue paper mic. Aile thik cha? Is this fine? Livestream stop bhacha? I'm not sure. Let's see. YouTube को interface पनि एकदमै ल्याङ छ के. Okay. अब okay, अब चाहिँ भयो कि कसो, I'm not sure. Alright. Such a fucking headache, okay? It's anyway. Alright. I'm just gonna. There we go. Ali chal raha cha. Internet issue huncha ke, I don't know why. I mean, there is this अस्ति भर्खरै पैसा तिरेर, you know, तर पनि यहाँ internet issue आइरहेछ. Anyway, so what I want to discuss is सुरुमा चाहिँ नेपाली फन्टहरुको चाहिँ I really it's a very confusing thing, you know. नेपाली किनकि हाम्रो अब वैज्ञहरूले, नेपाली वैज्ञहरूले चाहिँ नेपालीमा एक त नेपाली भाषाको लागि चाहिँ शब्दहरु बनाउँदैनन् के, you know. अब युनिकोडलाई अनि यो फन्टहरुलाई नेपालीमा केही भनिदिएको भए हैन मान्छेहरुले बुझ्न पनि सजिलो हुन्थ्यो, तर उनीहरुले बनाउँदैनन्, right? I don't know why, because they're lazy. अनि सबैजनाले चाहिँ फन्ट भने के हो कसलाई थाहा छैन, युनिकोड भने के हो कसलाई थाहा छैन, you know. So it's a mess, it's a huge fucking mess. र सबभन्दा बढी चाहिँ हामीलाई तनाव पर्छ के, किनकि someone tells me मेरो कम्प्युटरमा युनिकोड राख्देऊ न. What does that even mean? What do you mean युनिकोड राख्देऊ, right? So एक त तिमीहरुलाई नि थाहा छैन होला, right? युनिकोड के हो, right? र तर यति चाहिँ थाहा छ कि युनिकोड कसरी राख्ने के, right? अनि it's a very confusing mess. र यसको दुईवटा हिस्ट्री छ, एउटा चाहिँ अब अमेरिकाको हिस्ट्री, एउटा चाहिँ नेपालको हिस्ट्री. र I want to start with अमेरिकाको हिस्ट्री. Alright. के हो त अब, you know, अमेरिकाको हिस्ट्रीमा चाहिँ it all started in very early times, right? सुरुमा जब कम्प्युटरहरु बल्ल बल्ल बनिरहेको थियो नि, you know, when कम्प्युटरहरु चाहिँ ठुलो हुँदै त्यो घर जत्रो कम्प्युटरहरु हुन्थ्यो, you know. यहाँ फोटो छ कि छैन कतै, छैन होला, right? So घर जत्रो कम्प्युटर हुन्थ्यो, हैन. त्यतिखेर चाहिँ कम्प्युटर चाहिँ खासमा यो टेक्स्टको लागि भनेर त्यतिखेर बनाएको थिएन, right? You had numbers and you would calculate, you know, you would compute information based on those numbers. त्यसपछि चाहिँ अलिकता कम्प्युटर अलि पावरफुल भयो. अब अहिलेको लागि त पावरफुल हैन, त्यति टाइमको लागि चाहिँ अलि पावरफुल भयो. And then people were like, hey, let's you know, let's write text using computers. तर कम्प्युटरलाई थाहा छैन नि त
you know, कम्प्युटरलाई अब क भने के हो थाहा छैन नि त, राइट? सो फर इक्जाम्पल लेट मी जस्ट स्विच टु यो Inkscape है, एकछिन Inkscape खोलौँ न, you know, because I want to discuss like shit. हुन्छ नि, let's open, okay, I know. के भयो लाइक new document escape, the fuck, this, okay, yeah, perfect, yes, okay, so sorry. Let's just discuss something right now. For example, let me just एउटा you have क हैन, you have क, right? I'm using Inkscape right, because it's like हुन्छ नि YouTube मा मान्छेहरुले यो चलाइरा हुन्छ. So यो यहाँ क भयो है. अब what does this mean? कम्प्युटरलाई यो क भने के हो थाहा छैन नि त, you know. So what does a computer need? A computer needs a number representation of क or A or something हैन. अब त्यहाँ अमेरिकामा चाहिँ ABCD, you know, Latin Latin alphabet, American Latin alphabet, right? So American Latin A to Z, A to Z को लागि चाहिँ they needed numbers, right? And so they said, oh, let's just create a format, हैन. त्यो फर्म्याटले चाहिँ बुझ्छ. मैले कम्प्युटरलाई भने कि नम्बर 10 ले नम्बर 10 भनेको चाहिँ त्यसले चाहिँ एउटा यो लेटर ड्रा गरिदिन्छ हैन. 65 भनेको चाहिँ A हुन्छ, आई थिंक स्मल लेटर A हैन. 97 भनेको चाहिँ क्यापिटल लेटर A or something, त्यो उल्टो मैले भने जस्तो लाग्यो, आई डोन्ट नो. But you know, that's sort of how they made the ASCII त्यो format है. अब we can look at the ASCII format obviously, हैन. We can just do something like man अनि ASCII है. अनि यहाँ चाहिँ you can actually look जस्तै यहाँ डेसिमल छ हैन. डेसिमल 0 भनेको चाहिँ के हो त, नल हो रे के, राइट? सो डेसिमल 65 भनेको चाहिँ A हो रे, right? It's something that they made up. It's not like a you know, it's a standard, you know, it's a ASCII standard ho euta. And they said, oh well, when you have the number 65, draw the letter A on the screen, okay? But your point ma, what you have to understand is the difference between the number 65, I know, and the letter A. So letter A चाहिँ font हो के. Font ले चाहिँ के भन्छ भने यो नम्बर स्क्रिनमा यसरी ड्रा गर्ने है, okay? So यो नम्बर स्क्रिनमा यसरी ड्रा गर्ने. I can make a font जसमा A चाहिँ C जस्तो E जस्तो देखिन्छ, right? It doesn't matter. Computer doesn't care. कम्प्युटरले भन्छ यो नम्बरको लागि यो चित्र हो र त्यसले चाहिँ त्यो चित्र कोर्दिन्छ. It doesn't care about, you know, the linguistics of whatever, to, you know, त्यसरी मतलबै छैन, right? So that is how it all started, ASCII है. अब so one important thing to note is कि ASCII चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ हेरौँ है त. यहाँ 0 देखि स्टार्ट भयो त, 0 देखि राइट 127 सम्म छ, ओके? 0 देखि 127 सम्म छ. एन्ड 127 के हो त? वेल, you know, it is, let's see, just, you know, let's make this 100 ताकि पढ्न सकिन्छ. Okay, so 2 को power 7 is 128, right? अनि what does this mean? It means 0 देखि 127 सम्म चाहिँ 2 power 7 मा अट्छ हैन. Because 0 देखि 127 भनेपछि there are 128 numbers between 0 and 127 inclusive हैन. So this is 7 bits है. This is 7 bits हैन.
अनि तर so this is basically 1 2 3 4 5 6 7 bits, right? Now a byte is 8 bits, तर ASCII ले चाहिँ 7 bits युज गर्यो किनकि त्यतिखेर 7 bit नै हुन्थ्यो. This ASCII predates the octal byte, है. त्यो octet भन्छौँ नि हैन, त्यो 1 byte, the 8 bit byte, it's an octet. हैन, यो कन्सेप्ट नै त्यतिखेर अब सबैको कम्प्युटरमा सबै थरीको बाइट्स हुन्थ्यो, राइट? अनि अहिले चाहिँ प्राय वी कन्सिडर बाइट टु बी दि बेसिक दि एटोमिक के भन्छ दि एटोमिक युनिट, हैन? त्यो बाइटहरुमै सबै क्याल्कुलेसन हुन्छ प्रोग्रामिङ गर्दाखेरि. त्यतिखेर चाहिँ बिट्समा हुन्थ्यो, right? And so they decided, all right, 7 bitमा सबै हट्छ, why do we add an extra bit, you know, let's just use 7 bits, which is fine, which is perfect, which is amazing. अब they had ASCII, हैन? तर त्यसपछि एउटा झन्झट भयो के. अनि के झन्झट भयो भन्दाखेरि it was very I'm sorry, so के झन्झट भयो भने इन्टरनेट आयो त्यसपछि, alright? र इन्टरनेट आएपछि चाहिँ people were sending documents to other countries, है. जस्तै नेपालमा बसेर अनि अमेरिकामा डकुमेन्ट पठाउनु पर्ने, अथवा जापानमा बसेर रसियामा पठाउनु पर्ने, हैन? अनि सबैतिरको स्ट्यान्डर्ड फरक फरक थियो के. यो चाहिँ अमेरिकन स्ट्यान्डर्ड भयो ASCII, त्यसैगरी रसियाको आफ्नो स्ट्यान्डर्ड थियो, जर्मनीको आफ्नो थियो, जापानको झन् 3-4 वटा थुपारेको थियो, हैन? इट वाज अ मेस, लाइक जापानमा लेखेको डकुमेन्ट चाहिँ अमेरिकामा पढ्न मिल्दैन थियो, राइट? इलेक्ट्रोनिकली पठाएको, हैन? त्यो फ्याक्स गर्नु पर्थ्यो, नभए त्यो डकुमेन्ट पढ्नै नमिल्ने. इट वाज अ ह्यासल. अनि त्यसपछि चाहिँ what they said was यो समस्याको समाधान गर्नुपर्छ, र यो समस्याको समाधान चाहिँ के हो त? युनिकोड, राइट? अब I'll pause here. युनिकोड के हो भन्छु म, हैन? र त्यसपछि चाहिँ म नेपाली इतिहास कुरा गर्छु. युनिकोडले चाहिँ के भन्यो भने, सो ASCII-ले चाहिँ ओके, सो ASCII-मा चाहिँ के हुन्छ भने यु हेभ यसरी नम्बर र क्यारेक्टर, हैन? नम्बर र क्यारेक्टर, राइट? दिस इज हाउ यु स्टोर इट इन अ कम्प्युटर. कम्प्युटरमा चाहिँ 1 to 1 भनेर एउटा फाइलमा स्टोर गर्यो भने द्याट मिन्स वाइ, राइट? द्याट्स ASCII. तर युनिकोडले चाहिँ के भन्छ भने म कसरी स्टोर गर्ने भन्दैन, सबैले आफ्नो पाराले स्टोर गरेर जसरी स्टोर गर्नुहुन्छ गर, म त्यो भन्दैन. तर म चाहिँ एउटा सबै क्यारेक्टरहरूको चाहिँ कलेक्सन बनाइदिन्छु, हैन? एराबिक एल्फाबेट भनौँ न, एराबिक एल्फाबेटको, नेपाली एल्फाबेट, वर्णविन्यासको, र वर्णविन्यास मात्र होइन, त्यो पुरै संस्कृत वैदिक त्यो के छ, होइन? त्यो सबैको चाहिँ सबै विश्वभरिको भाषाहरूको करिब कति 100 कतिवटा भाषाहरूको चाहिँ सबै क्यारेक्टरहरू चाहिँ युनिकोडले डिफाइन गरिसकेको छ, हैन? दे सेड 9000 समथिङ इज यो भाषाको यो अक्षर, हैन? यो अक्षर चाहिँ यो चाहिँ 9000 समथिङ हो, है, राइट? नाउ I don't give a shit how you represent it, तर it is represented this way, right? अनि अब यसले गर्दा फाइदा चाहिँ के भयो भने every system could now just support Unicode, है? अनि it didn't have to bother with अब त्यो कसरी के ambiguities and all of that, right? So the operating system said, oh, if I get this number, I'll के भन्छ, I'll show this character, हैन? र युनिकोड फन्टहरू हुन्छ. अब कुनै पनि एउटा फन्टले चाहिँ युनिकोड फन्टले चाहिँ सबै त्यो क्यारेक्टरहरूलाई गर्दैन. सो जस्तै नेपाली युनिकोड फन्ट हुन्छ, हैन? र I'll get to that. तर सुरुमा चाहिँ लेट्स लुक एट अब नेपालको हिस्ट्री, राइट? बट यु हेभ टु फोकस अन दिस. यो ASCII-बाटै सुरु भएको हो, है, सबै थोक, बिकज यु नो द होल कम्प्युटर थिङ, इट अल स्टार्टेड इन अमेरिका. पाइक गयो. सो एनिवे, अब what we have नेपालमा चाहिँ के थियो भने यो युनिकोड भन्दा अघि,
हैन फन्टहरु बनाए के राइट सो what they did was they used ASCII है ASCII मा अब ASCII मा नेपाली कसरी लेख्ने राइट इट्स अ ह्याक ओके सो के हुन्छ भने if you say 65 हैन it will the computer if you say 65 यहाँ चाहिँ a लेख्नु पर्छ है भनेर we know that right 65 लेख्यो भने a हुन्छ but नेपाली फन्ट बनाउनेहरुले चाहिँ के गर्यो भने they said a चाहिँ क जस्तो लेख्दे है हेर्दाखेरि चाहिँ a भने चाहिँ क जस्तो हुन्छ अरे राइट सो that's a non-Unicode font okay that's Unicode सपोर्ट गर्दैन यसलाई Unicode भनेर थाहा पनि छैन हैन तर यसले चाहिँ के बुझ्छ भने ASCII को a आयो भने त्यसलाई चाहिँ क जसरी लेख्दे राइट अनि if you have त्यो font on your computer then you can you know render the Nepali को त्यो तर तिम्रो कम्प्युटरमा प्रीति छैन तिम्रो कम्प्युटरमा कान्तिपुर छैन भने गजाङ गुजुङ टेक्स्ट देखिन्छ नि यु नो ASCII टेक्स्ट आउँछ नि हैन ABFLP क्वेशन मार्क कर्ली ब्र्याकेट त्यस्तो के आउँछ नि हैन द्याट्स बिकज त्यो क्यारेक्टरहरुलाई नै त्यो फन्टले चाहिँ बङ्गाएर हैन नेपालीमा देखाइदिन्छ के एन्ड द्याट इज द इट वाज फाइन त्यतिखेर बट नाउ इट इज द वर्स्ट piece of garbage shit that's ever existed. It is एकदम त्यो मरिगए हुन्छ के त्यो प्रीति र कान्तिपुर honestly and people still use it and people will force you to use it and people will force you to support it in your software. अनि I've actually written a त्यो प्रीति कान्तिपुरबाट चाहिँ Unicode मा ट्रान्सलेट गर्ने सफ्टवेयर हैन त्यो शब्दकोशहरुको त्यो काम गर्दाखेरि it is a fucking mess है यसो हेर्दाखेरि चाहिँ सजिलो जस्तो छ ए कीबोर्ड लेआउट छ एउटा कीबोर्ड लेआउटलाई अर्को कीबोर्ड लेआउटमा सार्नु पर्छ बट गिदी हुन्छ के नसोधे मलाई इट्स अ टेरेबल मेस है इकार उकार पहिले हुन्छ पछि हुन्छ यता हुन्छ उता हुन्छ हैन ह्रस्व दीर्घ यस्तो गिदी छ के त्यो अनि I really request everyone to stop using प्रीति र कान्तिपुर है र त्यसपछि चाहिँ के भयो भने पछि युनिकोड आयो युनिकोड आएपछि नेपालमा पनि अब युनिकोड को फन्टहरु आउन थाल्यो के बिकज यु नीड युनिकोड को फन्ट अब्भियसली बिकज युनिकोडले भन्यो नम्बर 920 इज दिस थिङ हैन तर त्यो दिस थिङ चाहिँ त्यो देखाउनु पर्यो नि त हैन त्यो ड्र यु हेभ टु ड्र द व्हाई डोन्ट यु भेरिफाई हु यु आर के दिस इज फकिङ बुलशिट anyway जे होस् I don't know अब यो कति गयो गएन मलाई पनि थाहा छैन यसो के भयो भने लाइभ स्ट्रिम भइरहेको थियो बिचमा चाहिँ त्यो एउटा पपअप आयो oh why don't you verify who you are you know this is a great time to verify who you are अनि त्यो फोनमा कनेक्ट गरे लगइन गरे अनि त्यो के गरे यता उता whatever the bullshit anyway त्यो सक्यो हैन so I was talking about नेपालीको त्यो फन्ट है प्रीति कान्तिपुर नचलाऊ केटाकेटीहरु अब what I want to you might be thinking about त्यसो भए UTF-8 हरु चाहिँ के हो त UTF-8 UTF-16 you know there is a whole bunch of this stuff right and it's very confusing what is it I know it's a very त्यो नि त के हुन्छ भने Unicode ले चाहिँ right यो फर्म्याट एउटा दियो okay so let's just go to Unicode unicodetable.com मा जाम न हैन we are just gonna look at this unicodetable.com र एउटा Unicode कुनै एउटा हेरौँ है अनि so that you can understand हैन अब जस्तै I don't know let's look at hearts right I love hearts everyone loves hearts हैन so के आयो hearts please open hearts yes okay so एउटा you know just generic एउटा कुनै heart वाला this one's nice हैन so यो चाहिँ के भनिरहेछ भने this is a hex value के okay this is a hex value 2764
2764 number चाहिँ this means this is a त्यो के भन्छ त्यसलाई 2764 means draw a heart. Okay, so 2764 त भयो हैन, तर यसलाई स्टोर गर्नु पर्यो नि त. मानौ फाइलमा यसलाई स्टोर गर्नु छ भने how do you store it in a file? Well, you might say यही hex value लेखिदिउँ न फाइलमा, अनि कम्प्युटरले बुझ्छ नि त यो hex value भने यो हो. You can do that, तर let's look at it हैन. एउटा hex value is 4 के भन्छ, I'm sorry, one hex value is 4 bits हैन. So दुईवटा hex value is 1 byte है. So यहाँ चाहिँ 2 byte युज भइरहेछ. Okay, that's 16 bits है. मलाई a लेख्नु छ भने I'll use 16 bits, तर a लेख्न त a त it only takes 1 byte हैन. 7 bits युज हुन्छ नि त, 16 bit युज गरिरहेछ. That's more than double the size हैन. त्यो वेस्ट भइरहेछ हाम्रो हैन. And if you write, for example, a 500 भनौँ न 5000 letter document, 5000 letter document चाहिँ 10,000 letter document को साइजमा हुन्छ के. If you have a book, एउटा किताबमा चाहिँ 100,000 1 लाखवटा अक्षरहरू छ भने त्यो किताबमा चाहिँ 2 लाखवटा अक्षरको साइजको किताब हुन्छ के. त्यो साइज डबल हुन्छ, राइट. क्यान यु इमेजिन, लाइक 3 मेगाबाइटको 6 मेगाबाइट हुन्छ. You know, think about it like that. 1 GB को तिम्रो टेक्स्ट केही छ भने त्यो 1 GB टेक्स्ट 2 GB टेक्स्ट भइदिन्छ के, बिकज इट्स युजिङ मोर देन ट्वाइस हैन. अब 7वटा बिट्सलाई रिप्रेजेन्ट गर्न यसले चाहिँ 16वटा बिट्स युज गर्छ, राइट. इट्स मोर देन ट्वाइस. सो हाउ डु वी स्टोर इट इन अ भेरी भेरी एफिसिएन्ट वे हैन. अब द्याट्स वेयर UTF-8 कम्स इन हैन. UTF-8 UTF-1632हरू पनि छ, तर UTF-8 ले जितिसक्यो के. UTF-8 इज बेस्ट. Everyone uses UTF-8. We are going to talk about UTF-8. UTF-8 चाहिँ अब त्यो डिफेक्टो इन्टरनेट स्ट्यान्डर्ड भइसक्यो भनौँ न. Everyone uses UTF-8. UTF-8 is ubiquitous. Everyone supports it. It's amazing. It's perfect. It's beautiful. It's wonderful. It's very easy to learn है. त्यही भएर म प्रेजेन्टेसन गर्दैछु, किनकि गाह्रो भयो भने फेरि म पनि बुझ्दैन हैन. This is like really anyway है. म चाहिँ एकदम सजिलो कुराहरू लिएर त्यो लाइभ स्ट्रिम गर्छु क्या. यु नो, I'm not really त्यस्तो खतरा त whatever. So I don't even go into त्यो गाह्रो टपिकहरू. UTF-8 was developed by Rob Pike and actually Brian Cunningham. त्यो कसरी नाम भन्छ यार, त्यो मलाई पनि थाहा छैन. So how do you pronounce it? म जहिले त्यसको नाम बिर्सिन्छु हैन. बट देन त्यो के त्यो युनिक्स सी बनाउने मान्छेहरू, यु नो, त्यो. एन्ड सो के थियो अरे उनीहरूको नाम? Where is it? Okay, yeah. Sorry, Ken Thompson and Rob Pike. No, so this guy is Rob Pike. यो चाहिँ मेरो थम्बनेलमा पनि थियो यो मान्छे, राइट. एन्ड दिस गाई इज कहाँ हो? केन थम्सनको आएन त. You know Ken Thompson, amazing person, just beautiful. Yeah, this one, right. This Ken Thompson with Dennis Ritchie. These are the guys who basically are responsible for the whole computer science को field भन्न पनि सकिन्छ के एक थरीले, because they're the creators of C, they're the creators of Unix. It's just everything that you're using is based on their work. It's amazing, it's beautiful. I love them. About Plan 9 तिर म जान्न हैन, because it's an operating system. It's very decentralized and all of that. You know, it's very minimalist and bullshit stuff like that. Anyway, I'm not going to go through into Plan 9. So they designed UTF-8 for Plan 9 in 1992. Okay, September of 1993 नै भनौँ है. अब UTF-8 किन चाहियो त? Alright, so UTF-8 मा ले चाहिँ के सल्भ गर्छ भने, नम्बर 1, okay, it has to be backwards compatible with ASCII है.
ASCII नम्बरहरू छ भने ASCII को फाइल छ भने त्यसले UTF-8 मा त्यसै त्यो UTF-8 ले ASCII पनि बुझ्नु पर्छ ओके द्याट्स फर्स्ट रिक्वायरमेन्ट है अरु रिक्वायरमेन्टहरू पनि थियो होला आई डोन्ट नो another requirement is कि it has to it shouldn't have 8 वटा 0 के किनकि 0000000 भयो भने 8 वटा 0 भयो भने राइट द्याट्स अ नल टर्मिनेटिङ क्यारेक्टर अनि सी मा हुन्छ नि त्यो /0 राख्छौं द्याट्स द एन्ड अफ अ स्ट्रिङ 8 वटा 0 हुनु हुँदैन राइट द्याट्स अनदर त्यो so these are some of the things and there are more त्यो RFC त्यो खोल्दा हुन्छ I think actually RFC 3 something 29 3629 here we go हैन so this is actually the त्यसको UTF-8 को definition हैन अनि we'll go through this तर basically यो दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो के number 1 ASCII support गर्नु पर्छ यसले right let me switch to Emacs है Emacs मा गएर अब so के हो यो हैन ओके so अब एउटा यो something that you have to understand is अब जस्तै मलाई A लेख्नु छ हैन 16 bits मा मलाई A लेख्नु छ भने what do I do so A is what 65 right so first मा म 5 लेख्छु हैन so 101 that's 1 hex को value हैन 5 हैन अनि अब म 6 लेख्छु so 0110 that's 6 that's another hex value and that's 1 byte है 8 वटा भयो हैन अनि अब चाहिँ म 00000000 लेख्छु हैन so this is 16 bit मा A लेखेको right capital A हैन this is capital A तर if you notice here यहाँ चाहिँ यो के छ त this is 0 right ASCII मा त यो 0 हुन्छ नि त this is the null terminating character so if you use अब त्यसरी नै अब Unicode यसरी चाहिँ if you start using Unicode you'll get null terminating characters like this है यसले गर्दा के हुन्छ त ए स्ट्रिङ त यही सक्यो नि भन्छ के यो पढ्दै पर्दैन यहाँसम्म पुग्दैन राइट बिकज null terminating character means oh string is यही सक्यो the end right this is the end of the string भन्ने बुझिन्छ so we can't use this है यसरी चाहिँ 16 बिट मा सिधै हामीले चोखो युनिकोड चाहिँ हामीले स्टोर गर्न सक्दैनौं or backwards compatible हुँदैन राइट युनिकोड यसरी स्टोर गर्दाखेरि so त्यही भएर चाहिँ UTF-8 आयो UTF-8 ले चाहिँ it's a technique to store Unicode stuff in a way that's backwards compatible with ASCII so UTF-8 मा स्टोर गर्यो भने यसरी 8 वटा 0 कहिले पनि आउँदैन के राइट यसै कहिले लेख्नै पर्दैन राइट इभन फर स्मलर नम्बर्स यसरी चाहिँ 8 वटा 0 कहिले लेख्नै पर्दैन so we are now going to discuss what UTF-8 is UTF-8 के हो कसरी आयो कहाँबाट के हुन्छ हैन so let's just do UTF-8 यहाँ यसरी चट्ट UTF-8 भनेर लेखौं so UTF-8 मा चाहिँ हैन let's actually read यसको specification because मलाई चाहिँ तिमीहरुलाई त्यो specification पढ्न पनि सिकाउन मन छ because specifications are very important and you have to read the specifications especially त्यो RFC हरु चाहिँ पढ्ने गर्न न they're very fun so RFC पढ्दाखेरि चाहिँ status of the memo no one gives a shit about this I mean सुरुमा you know copyright notice blah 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 abstract so यसले के गरेछ त let's read this right this standard your name defines a large character set called the universal character set UCS Unicode which encompasses most of the world's writing systems yeah Unicode अहिलेसम्म originally proposed encodings for USC however were not compatible with the current applications and protocols and this has led to development of UTF-8 the object of this memo wonderful so what does this mean the originally proposed encodings of UCS however were not compatible with the current applications and protocols यो भने के हो त यो भनेको चाहिँ UTF के भन्छ Unicode encoding अब त्यो फाइलमा लेख्दाखेरि हैन फाइलमा लेख्ने तरिकाहरु चाहिँ हाम्रो फाइलमा लेख्ने फर्म्याटहरु चाहिँ थियो हामीले बनायौं
तर त्यो इन्कोडिङ टेक्निकहरू चाहिँ हैन त्यो फाइलमा लेख्ने तरिकाहरू चाहिँ त्यसले चाहिँ करेन्ट सफ्टवेयरसँग मेल खाएन कि त्यसमा चलेन right it broke my system is what they're saying hey in very short yes 4 seconds all right anyway and this has led to the development of UTF-8 the object of this memo okay अनि मेल खाएन त्यही भएर हामीले चाहिँ मेल खाने एउटा सिस्टम बनायौं त्यसको नाम चाहिँ UTF-8 हो है अनि that's the object of this memo अब UTF-8 भनेर चाहिँ त्यो 8 बिट यता उता त्यो केही नसोच है that's don't think like that है यो नाम मात्र हो के राइट विन्डोज 10 मा 10 बाइट हुँदैन राइट सो दैट यु डोन्ट थिंक अबाउट इट लाइक दैट आइम सरी है UTF-8 इज UTF-8 UTF-1 बाट इन्स्पायर्ड भएको हो बट द्याट्स व्हाटएभर त्यो हिस्ट्री डजन्ट म्याटर है अब लेट्स रिड UTF-8 has the characteristic of preserving the full US ASCII range alright so यसले चाहिँ basically this is backwards compatible with America को ASCII format that's what they're saying है त्यो भाषा जेसुकै होस् हैन it doesn't matter providing compatibility with file systems parsers and other software that rely on US ASCII values but are transparent to other values alright so what does this mean okay so what this is saying is यदि कुनै सिस्टम छ जसले ASCII मात्रै बुझ्छ रे हैन त्यो सी मा एउटा प्रोग्राम लेखाछ सी को प्रोग्रामले ASCII मात्रै बुझ्छ रे त्यो प्रोग्रामले चाहिँ UTF-8 पनि बुझ्न सक्छ अलराइट र रिलायबली बुझ्न सक्छ के इट्स नट लाइक इट विल क्र्याश और रीड समथिङ दैट शुडन्ट बी रेड त्यस्तो खालको केही पनि हुँदैन ओके अनि फाइल सिस्टम पार्सर्स ब्ला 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 सफ्टवेयरहरु सबैमा हुन्छ रे हैन but are transparent to other values so what this means is it will read non-ASCII values as well हैन तर त्यसले चाहिँ पार्स गर्दैन के do you know what I mean it will say well non-ASCII value read गर्यो तर oh I don't know what this means but it's a byte and it's a acceptable byte भनौं न हैन त्यो भनेर बुझ्छ अनि this memo obsoletes and replaces RFC 2297 so UTF को first specification चाहिँ 2279 थियो but then पछि गएर चाहिँ they wanted to make UTF-8 compatible with UTF-16 as well त्यही भएर चाहिँ they made another memo RFC हैन request for comment अनि त्यो memo चाहिँ this memo now replaces the old memo that's all they're saying it's nothing just so important right anyway so the introduction madam है introduction हेरौं alright so this ISO IEC blah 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 defines a large character set called UCS which encompasses यो त पढिसकेको जस्तो लाग्यो alright the same set of characters is defined by Unicode standard Unicode which further defines additional character properties and other application details of great interest to implementers alright so यो Unicode को कुरा भयो हैन Unicode कसरी implement गरेछ we are not going to go into Unicode implementation because that is just out of my league that's I'm not even going to try alright up to the present time changes in Unicode this is bullshit let's ignore this I know okay so the Unicode defines several encoding forms of their common repertoire what does this mean it means it's basically saying so encoding गर्ने तरिकाहरु चाहिँ धेरै छ है भन्नु भनेको छ कि Unicode लाई encode गर्ने what does encode mean encode means to write a Unicode character into file okay standard output is also file whatever so कुनै एउटा Unicode character छ हैन त्यो heart right you had the heart त्यो heart लाई चाहिँ how do you write the heart into a file हैन that's an encoding format form हैन अनि त्यो encoding form चाहिँ अब धेरै हुन्छ रे UTF-8 UCS2 UTF-16 UCS4 UTF-32 है UTF-8.1 यो पुरानो हो UTF-8.1 alright let's in an encoding form म अहिले त्यो statistics देखाउँछु त्यसको लागि but believe me UTF-8.1 I'm sorry त्यो
म कोरोना ला छैन है त्यो अलिकता घाँटी बसाएको छ कि एनिवे in an encoding form each character is represented by one or more encoding units. Alright, each character भनेपछि okay let's look at this हैन each character is represented by one or more encoding units. अब यो it's a technical document, they use technical words and very specific things हुन्छ नि अनि what they're trying to say is basically एउटा युनिकोड क्यारेक्टरले एउटा अथवा एउटा भन्दा बढी बाइट युज गर्छ है one or more bytes right so the heart use 2 bytes hey, you can use more bytes 3 bytes 4 bytes you can use up to 4 bytes right? You remember that point up to 4 bytes let's just go forward hey, that's all it's saying I know it can use multiple bytes 1 or more bytes all standard UCS encoding forms except UTF-8 have an encoding unit larger than 1 octet making them hard to use in many current applications and protocols that assume 8 or even 7-bit characters. Okay, के भन्नुहुन्छ UTF-8 बाहेक अरु सबैमा चाहिँ मल्टिपल बाइट युज हुन्छ रे एउटा क्यारेक्टर कुनै पनि एउटा क्यारेक्टर रिप्रेजेन्ट गर्न दे युज मोर देन 1 बाइट अनि त्यसले गर्दा चाहिँ अब त्यो चाहिँ पुरानो हाम्रो ASCII सँग कम्प्याटिबल भएन एउटै कुरा फेरि दोहोऱ्याइरहेको छ यिनीहरूले whatever so that's what it means right UTF-8 बाहेक अरु इन्कोडिङहरु चाहिँ USC2 UTF-16 UCS4 UTF-32 these are not compatible with ASCII where UTF-8 is the only encoding that they know of which is compatible with ASCII 8-bit ASCII or 7-bit ASCII so it's whatever right so UTF-8 really disregards 8-bit ASCII let's say 8-bit वास्ता गर्दैन 7-bit मै काम गर्छ है what is RFC भनेपछि request for it's a standard specification भनेर बुझ्दा हुन्छ कुनै एउटा स्ट्यान्डर्ड हुन्छ हैन स्ट्यान्डर्ड भनेको चाहिँ अब जस्तै यही एउटा UTF-8 हैन सो फाइल मा चाहिँ कसरी लेख्ने त द्याट्स अ स्ट्यान्डर्ड अनि त्यो स्ट्यान्डर्ड लाई चाहिँ लेख्नु राइट स्पेसिफाई गर्नु चाहिँ द्याट्स अ स्पेसिफिकेसन ओके अनि त्यो द्याट्स बेसिकली RFC भनेको चाहिँ रिक्वेस्ट फर कमेन्ट RFC रिक्वेस्ट फर कमेन्ट र रिक्वेस्ट फर कमेन्ट इट्स अ मेमो बुझ्दा हुन्छ हैन अनि बट देन मेमोज गेट अप्रुभड एन्ड दे बिकम अ स्ट्यान्डर्ड ओके सो त्यसरी चाहिँ द्याट्स हाउ इट वर्क्स लेट्स कन्टिन्यू ओके UTF-8 इज बेसिकली अमेजिङ इज वाट दे आर सेइङ अहिलेसम्म राइट UTF-8 the object of this memo right has 1 octet encoding unit meaning the smallest unit that UTF-8 can encode is the smallest unit that a UTF file can be is 1 byte 1 byte सबैभन्दा सानो UTF-8 मा लेखेको फाइल चाहिँ 1 byte को हुन सक्छ है भनेर भनिरहेछ ओके it uses all bits of an octet but has the quality of preserving the full US ASCII range. US ASCII characters are encoded. Let's यहाँसम्म मात्र पढौँ हैन so it uses all bytes of an octet. Octet भने के हो त byte 8 bits is 1 octet. अहिले चाहिँ octet र byte चाहिँ synonym जस्तै भइसक्यो यो लेख्दाखेरि चाहिँ खासै थिएन right so they use the word octet but it's basically byte so all the bits of a byte are used okay that's what they're saying एउटा कुनै बिट चाहिँ इग्नोर गरेको छैन जस्तै ASCII 7 बिटले चाहिँ MSB इग्नोर गर्छ हैन MSB भने मोस्ट सिग्निफिकेन्ट बिट इग्नोर गर्छ UTF-8 ले इग्नोर गर्दैन okay it uses all the bits right uses भनेपछि फेरि yeah okay so let's म तिमीलाई कन्फ्युजै गर्दैन I am not going to even go into that right so let's just focus on this it uses all the bits of the byte UTF-8 le US ASCII characters are encoded in 1 octet having the normal US ASCII value and any octet with such a value can only stand for US ASCII character and nothing else okay so म एकपल्ट फेरि पढ्छु
US ASCII characters are encoded in one octet having the normal US ASCII value, and any octet with such a value can only stand for. Okay, so what it's saying is UTF-8 ma एउटा कुनै फाइल छ रे, त्यो फाइलमा UTF-8 it's using UTF-8 हैन encoding त्यो फाइलको लागि. The operating system is using UTF-8 encoding to read the file. र फाइलमा चाहिँ let's say the file has, I don't know, let's say the file has के भन्छ रे त्यो दिमाग, I'm so sorry, I lost track है. Okay, let's say the file मा चाहिँ कुनै एउटा ASCII फाइल छ हैन, त्यो ASCII फाइलमा तिमीले A लेखेर सेभ गर्यो, राइट. A capital A would be 65, small a would be 79 in 97 है, त्यसरी सेभ गर्यो. That file is a valid UTF-8 file is what it's saying है, किनकि A को जुन value 65 हैन in UTF-8 can only mean A, it cannot mean anything else हैन. ASCII values mean ASCII value भन्नु खोजे हो के. That's what they're saying. They are backwards compatible is what they're trying to say. Right? अब UTF-8 encodes UCS characters भनेको Unicode characters as a varying number of octets, where the number of octets and the value of each depends on the integer value assigned to the character in this. Right? अलि सजिलो भाषामा लेखेको हुन्छ नि. So what they're trying to say is UTF-8 ले चाहिँ एउटा भन्दा बढी बाइट युज, one or more bytes युज गरेर युनिकोड क्यारेक्टरहरूलाई इन्कोड गर्छ. इन्कोड भने के त फाइलमा सेभ गर्नु, लाइक इन्कोड गर्नु भन्छ कि फाइलमा सेभ गर्छ हैन, UTF-8 फर्मेटमा सेभ गर्छ. So that's basically what they're saying. This encoding has the following characteristics. Okay, so let's look at the characteristics of UTF-8. Right, this is very important. UTF-8 बुझ्नको लागि चाहिँ character numbers from 0 to 7F हैन, त्यो ASCII US ASCII को repertoire correspond to octets 0 to 7F. Simple stuff हैन. So let's actually focus है यहाँ अलिकति यस्तो सर्ट जुम हानौँ त, जुम, राइट. धन्न कम्प्युटर क्र्यास भएन जुम गरेर. So this is 2 bytes and this is 2 bytes. I know. So what they're saying is, if you have something like this, it means it's ASCII. It doesn't mean anything else. I know. It means ASCII. Hey, that's what it's saying. That's one characteristic. ASCII र त्यो अर्को, I'm sorry, ASCII भनेको चाहिँ UTF-8 मा it's very compatible. Okay, okay, let's go down. अब second characteristic, ई सेवा चेक गर्नु भन्छ. I'll check ई सेवा, तर thank you है यसो चिया खुवाउनलाई. I prefer coffee by the way. Anyway, अब US ASCII octet values do not appear otherwise in a UTF-8 encoded character system. This is a very very important. ASCII सँग backward compatible पनि छ, तर what you also need is कि अरु कुनै पनि केसमा अरु कुनै पनि क्यारेक्टर रिप्रेजेन्ट गर्दाखेरि चाहिँ ASCII को क्यारेक्टर आउनु भएन के. Do you understand? एउटा कुनै बाइट छ, if it is ASCII then it is ASCII. It's nothing else. It is ASCII. है र octet ASCII values do not ASCII values do not appear otherwise in UTF-8. Shit. Okay, whatever. ASCII values do not appear otherwise in UTF-8 at all. That's very very important. This provides compatibility with file systems and other software. Example, the printf function in C library. So printf ले के गर्छ त, it reads an 8-bit character at a time, है. अनि त्यसले गर्दाखेरि चाहिँ it can print ASCII, right? Because it can print ASCII, it's very, you know, if it gets कुनै अर्को ASCII को number in between, गजङ गजङ हुन्छ, राम्रो देखिदैन, whatever. That's what they're trying to say. Okay,
round trip conversion is easy between ASCII and other encoding forms. So अरु फर्मबाट UTF-8 मा कन्भर्ट गर्न र UTF-8 बाट अरुमा कन्भर्ट गर्न चाहिँ राउन्ड ट्रिप भनेको चाहिँ दुवैतिरको हैन त्यो चक्र भएको हैन त्यो साइकल जस्तो त्यो द्याट्स पोसिबल है इजिली पोसिबल है इजिली द्याट्स अ भेरी इजिली त्यो म्याथमेटिकल क्याल्कुलेसनहरु गरेर पुरै त्यसरी होइन कि इट्स भेरी सिम्पल जस्ट very easily possible भनिरहेछ है ओके the first octet of a multi-octet sequence indicates the number of octets in the sequence. I'm not going to read है अबदेखि हो किनकि it's a very convoluted way of describing the specification for UTF-8 म चाहिँ यो अलिकता सजिलो पाराले बुझाउँछु alright what I'm gonna do is I'm gonna open my right this is what I'm gonna do अब चाहिँ म यहाँ लेख्छु है त फर्स्ट मा केस 1 लेखौँ है 1 byte okay so UTF-8 मा 1 byte character छ हैन 1 byte can represent what the fuck you कसरी अफ गर्छ यो company mode turn off company mode okay है okay so 1 byte can represent numbers actually sorry ASCII characters है so 1 byte can represent ASCII characters हैन so actually 7-bit ASCII characters right यो चाहिँ अब यसले कसरी गर्छ त let's look at it so मलाई चाहिँ मानौं a लेख्नु छ हैन a कति लेख्नु b लेखौं न right so b is what b is 66 है b is 66 चाहिँ it will fit in 1 byte है मलाई थाहा छ it will fit in 1 byte because it's less than 256 it's also less than 127 so it will fit in 7 bits है अब यो लेखौं है let's just write it down so 66 कति हुन्छ यार I have no idea okay let's open ASCII को त्यो ASCII वाला हैन अनि hex मा चाहिँ it's 42 all right 66 like कसरी लेख्छ let me just look it up के गर्ने this यो मैले इम्याक्स मै गर्न सक्थे हैन तर मलाई आउँदैन भने मैले गरेको चाहिँ थिए है but then it's very confusing and I forgot के anyway so this is it I know so 4 5 6 7 वटामा चाहिँ it can actually it can represent यो हैन अनि अगाडि चाहिँ म 0 लेख्छु right so the thing to notice here is अगाडिको यो नम्बर चाहिँ 0 छ के right so अनि this represents this is B in ASCII and UTF-8 है र यसमा चाहिँ यो के लेखौं भने what you have to understand is if the MSB is 0 then it is a ASCII character in UTF-8 right अब UTF-8 मा चाहिँ यो अगाडिको चाहिँ 0 छ भने चाहिँ हैन right it's an ASCII character okay so हामीले चाहिँ ASCII characterहरु रिप्रेजेन्ट गर्यौं तर ASCII बाहेक अरु पनि क्यारेक्टरहरु छ नि त you know 127 भन्दा माथि पनि त क्यारेक्टरहरु छ नि you have a large set of characters that you have to represent so अब चाहिँ केस 2 गरौँ हैन 2 bytes जहिले सेभ गर्ने त्यो बानी छ के तर दिस इज अ स्क्रैच अनि यो सेभ कहीं छैन यो मेमोरीमै छ यो फाइल चाहिँ it doesn't get saved anyway
अब केस 2 मा चाहिँ हामीसँग 2 बाइटमा चाहिँ रिप्रेजेन्ट गर्ने त्यो छ हैन. सो लेट्स एक्चुअली लुक एट यो है. सो 2 बाइटमा चाहिँ what can we represent, right? So we can actually 2 byte ma we can actually represent ka Devanagari letter ka, right? So Devanagari letter ka is 0915 देखासकी छैन फेरि ठुलो पारम न हैन. 0915 छ हैन. सो 0915 चाहिँ hex value हो यो चाहिँ 0915 is hex value. We can actually store this in के भन्छ रे 0915 चाहिँ we can actually store it in 2 bits. Okay, so 2 bits मा चाहिँ कसरी स्टोर हुन्छ भने फर्स्ट मा है स्टेप 1 इज कि 110 है फर्स्ट I'm sorry यो I didn't switch है. केस 2 मा चाहिँ 2 bytes 2 bytes को फर्स्ट बाइट चाहिँ इट स्टार्ट्स विथ 110. ओके 110 बाट सुरु हुन्छ अनि त्यसपछि चाहिँ 1 2 3 4 5 6 7 8 हैन. सो बाँकीमा चाहिँ दिस रिमेनिङ जे छ नि हैन, दिस रिमेनिङ स्टफ इज युज्ड टु स्टोर डेटा है. अनि यसले चाहिँ के भन्छ भने अब आउने बाइट पनि दिस इज अ UTF को कन्टिन्युएसन बाइट हैन. अब चाहिँ 10 अनि 1 2 3 4 5 6. ओके सो 10 बाट सुरु भएको बाइट चाहिँ हैन दिस मिन्स दिस इज पार्ट अफ दिस क्यारेक्टर भन्न खोजे के. ओके सो आई थिंक यु गाइज आर कन्फ्युज्ड. म फेरि भन्छु कुनै पनि मल्टी बाइट क्यारेक्टर रिप्रेजेन्ट गर्नु छ भने जस्तै दिस इज 915 इन हेक्स हैन. 915 in hex चाहिँ क हुन्छ भने we saw it, right? So we saw the I'm sorry 915 in hex. तर यही कुरा चाहिँ अब you can't fit it in 1 byte, right? UTF-8 मा चाहिँ you have to use 2 bytes हैन. तर अब कम्प्युटरलाई चाहिँ कसरी भन्ने कि यो दुवै बाइट चाहिँ एउटै क्यारेक्टरको लागि हो त, राइट? सो दुवै बाइट एउटै क्यारेक्टरको लागि हो कसरी भन्ने हो भन्दाखेरि फर्स्ट बाइटमा चाहिँ विल स्टार्ट विथ कहाँ गयो मेरो इम्याक्स. ओके फर्स्ट बाइट चाहिँ विल स्टार्ट विथ 110 है. 110 ले सुरु गर्ने अनि सेकेन्ड बाइट चाहिँ वी विल स्टार्ट विथ 10. दिस इज अ स्पेसिफिकेसन है. यो नियम हो, यो मान्नुपर्छ. इट स्टार्ट्स विथ 10 अनि फर्स्ट बाइट स्टार्ट्स विथ 110 है, यो बुझ्नुपर्छ. अनि बाँकीको यो जुन ठाउँ छ नि हैन, यहाँ चाहिँ वी क्यान स्टोर द नम्बर के, राइट? सो यो यसरी छ हैन. यसमा चाहिँ एक्स कतिवटा छ त, यो 11 वटा एक्स छ हैन, 11x, राइट? सरी 11x 11 बिट को चाहिँ युनिकोड क्यारेक्टर हैन यसमा यहाँ फिट हुन्छ, राइट? तर व्हाट इज अमेजिङ अबाउट दिस इज हैन यहाँ, सो यु माइट आस्क मी यो सिस्टम यो यसरी किन त, राइट? सो लेट्स एक्चुअली डिस्कस द्याट अलिकता. हामीले भन्यौँ MSB 0 भयो भने चाहिँ ASCII हुन्छ. ओके सो अबदेखि चाहिँ यो फर्स्ट बिट चाहिँ सधैँ 1 हुनुपर्छ है. 1 छ भने इट्स अ नन ASCII क्यारेक्टर भनेर हामीले बुझ्नुपर्छ. अलराइट, द्याट्स द फर्स्ट रुल UTF-8 मा. किनकि फर्स्ट MSB चाहिँ 0 भयो भने चाहिँ इट इज ASCII. त्यही भएर अब सबैमा चाहिँ इट्स एभ्री अदर क्यारेक्टर मस्ट ह्याभ फर्स्ट बिट चाहिँ 1. ओके त्यही भएर यो फर्स्टमा चाहिँ 1 छ यो दुवैमा है. द्याट इज द रिजन फर ह्याभिङ 1 हियर. अब यहाँ 110 यहाँ किन छ, यहाँ 10 यहाँ किन छ त हैन? द्याट्स अनदर क्वेसन है. द्याट्स अनदर क्वेसन. यहाँ एन्ड अभियसली द एन्सर टु द क्वेसन इज हैन यहाँ के हुन्छ भने क्यारेक्टर क्यान बी n बाइट्स को है. 1 क्यारेक्टर 2 बाइटकै हुनुपर्छ भन्ने चाहिँ 3 बाइटको हुनसक्छ, 4 बाइटको हुनसक्छ, 5 बाइटको हुनसक्छ, राइट? इट डजन्ट रियली म्याटर. 5 बाइटको हुन सक्दैन, 4 बाइटसम्मको हुनसक्छ, राइट?
um, so let's actually let's look at it this way. यहाँ दुईवटा 1 छ हैन, right? त्यही भएर it's using 2 bytes हैन. If we had a character जुन चाहिँ 11 bits मा अट्दैन थियो हैन, we would use 3 bytes. 3 bytes कसरी युज गर्ने त 1110 xxxx हैन, अनि सेकेन्ड बाइट चाहिँ 10xxxxx, अनि थर्ड बाइट चाहिँ 10xxxxx, right? So this is a 3 byte character है. This is a 3 byte UTF-8 character, encoded character है. यसमा चाहिँ कतिवटा छ त 12 अनि त्यो छ त 16 bits, 16 bits है, 16x है. अब you can have it 4 byte को character पनि you can store 11110 xxx, right? अनि 10xxxxx, right? Actually I'll just copy paste this है, यो हैन. अनि यहाँ चाहिँ कतिवटा हुन्छ त 18 19 20 21 वटा हुन्छ हैन, 21 बिट को यो भयो, right? So you can have यो, अब यो you know यो चाहिँ 1111 110 सम्मै पुग्न सक्छ, right? And then you can do something like this, 7 वटा 1 2 3 4 5 6 7 I'm sorry, अनि 0 यसरी सम्म यो सम्म गर्न सकिन्छ हैन. अनि यहाँ चाहिँ अब continuing you can have अब यो चाहिँ हैन, यहाँ यसरी 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 वटा चाहिँ यसरी चाहिँ राख्न सकिन्छ हैन. अनि this is what 42 bits, right? यहाँसम्म चाहिँ हामी यसरी चाहिँ 7 byte character सम्म चाहिँ रिप्रेजेन्ट गर्न सक्थ्यौं, तर एउटा लिमिटेसन राख्दिया छ कि 7 हैन, यो 4 सम्म मात्र गर्न पाइन्छ अरे के. किन 4 सम्म मात्र गर्न पाइन्छ त? पहिला चाहिँ 7 सम्मै 7 byte I'm sorry 7 byte को or 8 byte को character सम्म हुन्थ्यो हैन, 8 bit character सम्म हुन्थ्यो. अहिले चाहिँ 8 byte character सम्म हुन्थ्यो, अहिले चाहिँ 4 byte character सम्म मात्रै लिमिट गर्दैछ. किन लिमिट गरेछ हेरौँ है. मैले त RFC बन्द गर्दै क्या, RFC 3629 there we go हैन. यो खोल्यो, यो सिन्ट्याक्स चाहिँ will actually let's look at syntax नै त्यो भन्दा अगाडि चाहिँ. अलराइट, सो यहाँ छ हैन, यहाँ चाहिँ त्यही देखाइरहेछ कि है, यो क्यारेक्टर रेन्ज देखाइरहेछ यहाँ हैन. विल डिस्कस दिस सेक्सनमा एक्चुअली. ओके, लेट्स रिड दिस है, अनि अझ क्लियर हुन्छ कि यो चाहिँ हैन. दिस इज व्हाट आई वान्टेड टु शो यु गाइज. ओके, इन UTF-8 characters from 0 to 10FFF range are encoded using sequences of 1 to 4 octets. 1 to 4 octets सम्म मात्रै भनेको छ कि यो स्पेसिफिकेसनमा, किनकि UTF-16 सँग कम्प्याटेबल बनाउनको लागि. मैले UTF-16 हेरेको छैन, सो मलाई थाहा छैन यो कसरी यो काम गर्छ, बट UTF-16 सँग कम्प्याटेबल बनाउनको लागि चाहिँ यसले 4 सम्म मात्र जान्छ के. सो यहाँ चाहिँ यो जुन छ नि, यो 4 बाइट सम्म मात्रै जान्छ हैन. यु कान्ट डु 8 बाइट सम्म. टेक्निकली 8 बाइट सम्म पुग्न सकिन्छ, तर यसमा चाहिँ 8 बाइट सम्म जाँदैन. ओके, सो नाउ लेट्स रिड दिस. The only octet of a sequence of 1 has higher bit set to 0. This is very important. The only octet of a sequence of 1 has the higher bit 0. भनेको चाहिँ 1 byte characterहरू or ASCII character which is 1 byte characters are the only ones जसमा चाहिँ MSB 0 सेट गरेको छ. ओके, एकछिन च्याट हेर्छु है म.
एक्जाम रहेछ तिमीहरूको भोलि एनिवे सो आस्कीहरूमा चाहिँ एमएसबी इज सेट टु 0 अरू सबैमा चाहिँ एमएसबी इज सेट टु 1 है ओके सो द रिमेनिङ 7 बिट्स being used to encode the character number हैन भनेको ASCII नम्बर इन्कोड गर्न गर्छ 1 बाइट वालामा है सो 1 बाइट वाला भनेको कुन हो त 1 बाइट वाला भनेको यो दिस इज द 1 बाइट वाला हैन यसमा चाहिँ MSB इज 0 अरू कुनैमा पनि MSB कुनैमा पनि 0 छैन यहाँ पनि 1 छ यहाँ पनि 1 छ यहाँ पनि 1 छ यहाँ MSB इज अलवेज 1 एक्सेप्ट इन यसमा 1 बाइट त्यो ASCII इन्कोड गर्ने बेलामा चाहिँ MSB यहाँ चाहिँ हेर 0 छ राइट MSB ओके That's great. अब यहाँ जम हैन in a sequence of n octets n being greater than 1 भनेको चाहिँ 2 अब केस 2 हाम्रो केस 2 थियो नि हैन यो केस 2 राइट 2 प्लस बाइट्स भनौँ न राइट अब 2 वा 2 भन्दा बढी बाइटहरुको लागि चाहिँ के हुन्छ त what does this do the initial octet has the n higher the initial octet has the n higher order bits set to 1 followed by a bit set to 0 okay हामीले त्यही गरेका छौं the initial octet भनेको के त initial octet means यो this is first octet हैन यो this is the first octet है यो 2 बाइट्स को फर्स्ट octet यो 3 बाइट्स वाला फर्स्ट octet यो 4 बाइट्स क्यारेक्टर को फर्स्ट octet और फर्स्ट बाइट भनौं न हैन यो भयो यसमा चाहिँ what does it say has the n higher order bits set to 1 so n higher order bits भनेको के त n भनेको अब जस्तै 2 बाइट्स को छ भने n equals 2 right so 2 बाइट्स को छ भने n equals to 2 र it has 2 higher order bits set to 1 okay this one has 3 higher order bits set to 1 this one has 4 higher order bits set to 1 followed by okay so the initial octet has the n higher order bits set to 1 हैन so 2 3 4 higher order bits set to 1 अनि त्यसपछि followed by a bit set to 0 त्यसपछि चाहिँ 1 bit is set to 0 okay so 1 bit is set to कहाँ गयो 0 1 bit is set to 0 here 1 bit is set to 0 1 bit is set to 0 1 bit is set to 0 हैन so this is यसरी चाहिँ यो स्पेसिफिकेसन अनुसार चाहिँ हामीले यसरी चाहिँ UTF-8 मा काम गर्न सक्छौं okay so let's switch back the remaining bits हैन of that octet contain bits from the number of the character to be encoded okay so first octet कै कुरा हुँदैछ हैन first byte कै कुरा हुँदैछ so first byte को चाहिँ अब जस्तै यसमा हामीले 110 गर्यौं 1110 गर्यौं 1110 गर्यौं हैन यो त हामीले बुझिसक्यौं राइट दिस इज कतिवटा बाइट हुन्छ त्यतिवटा 1 लेख्ने अनि 0 राख्दिने राइट सक्यो है भन्नलाई ओके अनि बाकीकोमा चाहिँ यो के स्टोर गर्ने त त्यो युनिकोड को नम्बर है युनिकोड को नम्बर स्टोर गर्ने बाकीकोमा ओके अब के हुन्छ त the following octets all have the higher order bit set to 1 and the following bit set to 0 okay I'll just copy this अनि म यहाँ जान्छु Emacs मा हैन मैले चाहिँ by the way त्यो Firefox बाट पढिरहेको थिएँ हैन so यसले के भनिरहेछ भने the following octets have the higher order bits set to 1 so following भनेपछि यो फर्स्ट भयो the following bits are this following bytes are this these are the following bytes हैन यसमा यो छ यसमा यो तीनवटा छ right so these are the following bytes have all the higher order bits set to 1 so higher order bit 1 छ 1 छ 1 छ higher order bit set to 1 1 1 and the following bit set to 0 त्यसपछिको बिट चाहिँ 0 हुन्छ त्यसपछिको बिट 0 हुन्छ त्यसपछिको बिट 0 0 0 1 0 1 0 लेख भने हो के फर्स्टमा हैन so the two MSB will be 1 and 0 respectively भन्ने पुग्थ्यो हिरोपन्ती गरे अब यो भाषै फरक छ नि त उनीहरुको लेख्ने पारै फरक हुन्छ नि त हैन leaving 6 bits in each to contain bits from the character to be encoded है
ल टु बी इन ओके हियर वी गो अब के भनेर छ 6 बिटमा चाहिँ त्यही अब त्यो नम्बर चाहिँ हामीले त्यो 6 बिटमा चाहिँ राख्न सक्छौँ है अलराइट द टेबल बिलो समराइजेस द फर्मेट ब्ला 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 यो हामीले लेखेकै फर्मेट भयो यो चाहिँ हैन यही दिस इज व्हाट वी रिटन त्यहाँ चाहिँ 0 भयो भने चाहिँ इट्स ASCII क्यारेक्टर है 0 भयो भने चाहिँ नभए चाहिँ 110 छ भने 11 दुईवटा 1 छ नि त यहाँ भनेपछि यो 2 बाइट्स हैन यहाँ फेरि 3वटा 1 छ नि त सुरु हुँदाखेरि राइट सो दिस इज 3 बाइट्स यहाँ 4वटा 1 छ नि त सो दिस इज 4 बाइट्स राइट सो द्याट्स हाउ UTF-8 वर्क्स बेसिकली अब यहाँ चाहिँ एउटा एल्गोरिदम छ हैन इट्स अ भेरी सिम्पल एल्गोरिदम इन्कोडिङ अ क्यारेक्टर टु UTF-8 को एल्गोरिदम यहाँ छ 3 स्टेप एल्गोरिदम र डिकोडिङ अ UTF क्यारेक्टर प्रोसिड्स एज फलो यो चाहिँ डिकोड गर्ने एल्गोरिदम 3 स्टेप एल्गोरिदम है यही युज गरेर चाहिँ हामी सीमा एउटा UTF-8 को एन्कोडिङ र डिकोडिङ गर्ने प्रोग्राम लेख्छौँ एउटा सफ्टवेयर एउटा सानो स्क्रिप्ट प्रोग्राम जस्तो लेख्छौँ है अनि इम्प्लिमेन्टेसन्स अफ द डिकोडिङ एल्गोरिदम मस्ट ब्ला ब्ला बुलशिट ओके सिन्ट्याक्स फर बाइट्स यो सबै यस्तै हो हैन this is all bullshit now you don't really have to read any of this unless you're actually implementing it एकदमै strict implementation छ भने चाहिँ हैन you have to read it all obviously तर हामीले चाहिँ एकदमै basic implementation मात्रै गर्दै छौं हैन so you don't really have to go into depth है so basic गरेर नि बुझ्न सकिन्छ के so अब चाहिँ म के खोज्छु भने हैन UTF-8 to Unicode यस्तै के खोज्छु म है Unicode converter simple UTF-8 converter okay let's go here all right the curious by the anyway character table like that oh yeah so convert Unicode to UTF-8 okay here we go यो हैन यो हो कि यो हो ओके सो यसमा चाहिँ हैन के गरौँ भने लेट्स ह्याभ यो क भएन अनि लेट्स एक्चुअली ह्याभ अ हार्ट है हार्ट कहाँ छ इट्स आई निड अ भेरी नाइस हार्ट ब्रोकन हार्ट हैन बिटिङ हार्ट हैन त्यस्तो हार्ट छैन ग्लोइङ हार्ट alright let's just use heart decoration whatever hey अहिलेको लागि ए यहाँ छ hearts there we go let's use this the standard heart हैन यो कपी गरौँ right अनि let's paste it over here अनि now if you see this मैले यो heart यहाँ paste गरे हैन अनि this is giving me UTF-8 मा चाहिँ यस्तो हुन्छ है so what we are going to do is we are going to take this UTF-8 है अनि म्यानुअली यसलाई चाहिँ हामीले युनिकोड यहाँबाट एक्सट्र्याक्ट गर्छौं ओके म्यानुअली युनिकोड एक्सट्र्याक्ट गर्छौं सो लेट्स डु दैट इमैक्स मा जाउँ राइट इमैक्स अलवेज युजफुल अब चाहिँ लेट्स पेस्ट दिस है लेट्स पेस्ट दिस अब यो भने के त ई भने के हो त I'm not really sure 1110 right e भनेको चाहिँ I think this is yeah this is it हैन so 1110 right अनि त्यसपछि हुन्छ you have 2 so that's 0010 right अनि 9 so 1001 d भने कति हुन्छ I'm not really sure a b c d e f so यो भन्दा चाहिँ अलिक एक कम हैन so that is 1100 I think yeah अनि a shit a भने कति 11 हैन 10 के हुन्छ 1010 है अनि त्यसपछि 4 is obviously 0 कति 0100 हैन so यो अब कति बाइट हुन्छ त यो 1 बाइट 2 बाइट 3 बाइट्स हैन
अब यो बाइटहरूलाई सेपरेट गरिदिउँ एक्चुली लेट्स जस्ट oops हैन बाइटहरूलाई चाहिँ सेपरेट गरिदिउँ दिज आर द 3 बाइट्स ओके फर्स्टमा हामी के हेर्छौँ भने यो यहाँ स्टार्टिङमा छ 1110 है यसले के भनिरहेछ त दिस सेज यहाँ 3 वटा 1 छ भनेपछि दिस इज अ 3 बाइट क्यारेक्टर र यहाँ 3 वटा बाइट पनि छ पर्फेक्ट ओके दिस इज अ 3 बाइट क्यारेक्टर यो चाहिँ थाहा हुन्छ के ठ्याक्क थाहा हुन्छ ओके दिस इज समथिङ द्याट्स भेरी भेरी इजी टु अन्डरस्ट्यान्ड 1110 भनेपछि दिस इज अब यहाँ जस्तै 1100 अनि समथिङ भएको भए चाहिँ हैन 1101 वाट एभर भएको भए एक्स वाट एभर भएको भए चाहिँ हैन दिस वुड बी 2 बाइट क्यारेक्टर्स है तर यस्तो के भन्छ हैन यु नो राइट दिस इज अ 3 बाइट क्यारेक्टर ओके सो अब चाहिँ है यसबाट चाहिँ हामीलाई युजफुल कन्टेन्ट चाहिँ के हुन्छ त यो हुन्छ के दिस इज टु एक्स लेखेको थियो नि माथि हैन 3 बाइटमा चाहिँ यो एक्स छ नि त यो 4 वटा एक्स यहाँ फर्स्टमा छ हैन सो वी जस्ट डु 0010 दिस इज द युजफुल कन्टेन्ट है सो यसमा पनि अब के छ त फर्स्टमा 01 ले सुरु हुनुपर्छ भनेको थियो 01 ले सुरु भएपछि रिमेनिङ इज द युजफुल बिट्स हैन सो 01 अनि 1100 राइट अनि यसको युजफुल बिट्स इज अगेन 100100 ओके अब इट्स अ सिम्पल म्याटर अफ राइटिङ इट डाउन 0010 हैन अनि 0111 0010 0100 1 है सो अब what does this do यो भने के हो त यो 2 भयो हैन यो 2 भयो यो I think this is 7 this is again 2 this is 4 so 2724 आयो है now let's actually look at the heart को 2764 what हिसाब गलत भयो कसो I think I made a mistake 2764 हुनु पर्ने हैन के थियो मैले ए क्याल्कुलेट गर्न मिस्टेक गरे कि 6 हुनको लागि के हुनु पर्थ्यो 6 हुनको लागि यु दिस वुड ह्याभ टु बी 1 है सो यहाँ चाहिँ 1 हुनु पर्थ्यो सो यहाँ 1 हुनु पर्थ्यो सो डी मा चाहिँ यहाँ 1 हुनु पर्थ्यो इज दैट व्हाट इट्स सेइङ ए अफ कोर्स यहाँ 1 obviously ड यहाँ 01 पछि 10 आउँछ नि त सो डी पछि ई आउँछ नि त राइट द्याट्स हाउ आई क्याल्कुलेटेड ए आई एम सो सरी सो यहाँ 1 हुन्छ हैन यहाँ 1 हुन्छ यहाँ 6 हुन्छ आई एम एन इडियट कस्तो यति त्यही भएर म केही गाह्रो टपिकहरू गर्दिनँ के दिस इज बेसिक त्यो फर्स्ट सेमेस्टरमा हुने यो हुन्छ नि बिट्स एन्ड बाइट्स अनि यसमा पनि चाहिँ आइ एम मेकिङ मिस्टेक्स एनिवे है अब 2764 भयो ओके 2764 भयो अब चाहिँ सो दिस इज हाउ वी एक्सट्र्याक्ट युनिकोड नम्बर फ्रम UTF-8 है UTF-8 मा चाहिँ यसरी स्टोर गरेको थियो है अब यहाँबाट चाहिँ हामीले योबाट चाहिँ हामीले यो निकाल्यौँ के दिस इज द एन्सर द्याट वी गट फ्रम दिस ओके सो अब we are going to actually so के गरौँ भने हैन let's do one more actually I want to do one more है यसमा अलि practice हुन्छ I think let's do one more let's see let's do ल यो है हाम्रो ओलिभाको चिन्ह you know खै खुलेको खै लो oh yeah sir all right here we go here it is so यो चाहिँ हैन ओलिभाको चिन्ह right actually before we do this है I want to show you guys something एउटा यस्तो just right let me just create a new scene अनि यहाँ चाहिँ screen capture
whatever. I I really want to show you guys something. 4 मा जाम यो खोलम के भयो यार मेरो. Okay. ठुलो what the मैले what control shift plus, it's not working. Page up हो के हो. Okay. So okay, fine, whatever. So यो भएन. अनि what I'm going to do is echo 0 into temp slash hello.utf8. Okay, अथवा or यो गरौँ न heart.utf8. okay, यो गरे. अनि now I'm going to just hex edit this file. है hex edit this file. अनि यो फाइलमा heart को के थियो त, heart को चाहिँ 27 sorry heart को चाहिँ यो थियो UTF-8 मा चाहिँ E29DA4 हैन. सो म चाहिँ के लेख्छु त, म लेख्छु E29DA4 यही थियो नि, that's E29DA4. okay, so यो लेखेँ मैले. अनि let's just save it है. अनि मैले चाहिँ यो cat गरे भने I get a heart, right? You know, if I cat this, I get a heart. र that's how you write to a file के UTF-8 मा लेख्ने हैन. UTF-8 मा चाहिँ मैले यो लेखेँ मैले, right? and then मैले cat गर्दाखेरि चाहिँ I got the heart, right? अब so let's do this one अब. okay, so we are going to take this oops, I'm sorry. We are gonna take this. It's like convert garchhau hami. You paste this. This one looks like this one looks a bit complicated. Space cha त्यही भएर. Okay. Actually, let's have the space as well. है. अनि let's do h. है. यो यति गरौँ न. हैन. So let's decode this. है. Let's decode this. We have yo. So E would be 1110, 2 would be 0010, 9 would be 1001, 1000. Actually, sorry, E2 equals this, 98 equals this, AD equals so D भनेको चाहिँ A भन्दा एक थोरै हैन, E भन्दा एक थोरै. So 1101 अनि A भनेको चाहिँ A भनेको चाहिँ कति थियो, I forgot. मैले अघिको भर्खरै क्याल्कुलेट गरेको थिएँ. 1010, right? Yeah, 1010 हैन. अनि 20 भनेको चाहिँ 0010 0000, right? अनि त्यसपछि 68 भनेको चाहिँ this gives me 0110 र 1000. alright, so this is the code. okay, this is the code. अनि फर्स्ट मा चाहिँ हामीले यो बाइट हेर्छौं. let's look at this first byte. First byte ले भनिरहेछ, okay, now we have a 3 byte character. है यो E298 र AD चाहिँ this is 1 byte, 1 character भनिरहेछ हैन. So let's work on it. Let's pretend like let's say this is a 1 byte character. okay, so अब यसले दिने डेटा के हुन्छ त, यसले दिने this will give me 0010, so 0010 हैन. this will give me 01 1000 हैन. अनि this will give me 011010. this should give me 100000. actually हैन, यो नगरौँ. so 3 bytes भन्यो हैन. so हामीले 3 bytes गर्यौं, right? so let's not calculate this, right? so first मा एउटा क्यारेक्टर गरिरहेछौं है. so we have this, okay, we have this. so this equals के हुन्छ त 0010 0110 0001 1010 हैन. अनि this becomes 261 के हुन्छ A 261A. okay, अब we are going to
oops, we're going to calculate this. So यहाँ 0 छ, right? 0 first मा 0 आयो भने we must understand this is a 1 byte character. हैन, नियम त त्यही हो नि, UTF-8 मा 0 छ भने this is a 1 byte character. 1 byte character भनेपछि this is ASCII, हैन? So this is के त 2 अनि 0, okay. अनि त्यसपछि this is के हो त यो 68 नै हो नि त. This is 1 byte character भनेपछि यसको भ्यालु जे छ यही आयो, right? This is a 1 byte character. This works, this is wonderful. है, अब चाहिँ so यसलाई कसरी लेख्ने त? यसलाई चाहिँ लेख्दाखेरि 0x के छ 261A हैन, अनि त्यसपछि 0x20 अनि 0x68, right? This is how we write यो, है, तीनवटा क्यारेक्टर आयो. अब let's actually look at ASCII. Actually ASCII हेरौँ हैन. ASCII मा चाहिँ 68 हेक्साडेसिमल मा 68 के थियो त? 68 is H, है, 68 is H, अनि हेक्साडेसिमल मा 20 is हेक्साडेसिमल मा 20 यो हेक्साडेसिमल हो हैन, डेसिमल. हेक्साडेसिमल मा 20 is space, है. So hexadecimal मा 20 is space. So यहाँ चाहिँ के भयो त? This would be the whatever Unicode character हैन, 20 would be space अनि this would be H, है. So यहाँ space छ, यहाँ H छ, you know, we did it. So this is how we convert AD what? AD किन उल्टो लेखेको? AD कहाँ उल्टो लेखा त? AD कहाँ छ उल्टो? ए AD उल्टो भयो? AD ए है, yeah, you're right, correct. 1010 अनि D भनेपछि 1101 हैन. त्यही त मेरो, I'm so sorry. Yeah, you're right, this is a mistake, है. So यो के हुन्छ त? Let's actually correct it अब. मैले हेरेँ. Let's correct it. So 101101 output आउँछ. So 0001 0 actually I'm sorry 0010 0110 00101101, right? So this will give me 6 2 raw. What does this look like? This looks like a D. I'm gonna say D, है. This is 262D हैन, अनि यो चाहिँ के हुन्छ त? This is 262D, है. अनि यसको क्यारेक्टरको भ्यालु के हो त? 262D नै हो. Yeah, perfect. Yep, that's great. अब यो भयो है. यसलाई चाहिँ अब, you know, how do you write it in code, right? So first मा चाहिँ let's write a program, right? temp मा म भन्छु हैन, decode.c. So first let's decode, okay? Decoding भनेको चाहिँ के त? Decoding means UTF-8 to Unicode, okay? UTF-8 देखि Unicode मा यसले चाहिँ के गर्छ भने read one Unicode character, sorry, from file and return the Unicode representation, हैन, Unicode representation, है. अब so let's do include stdio.h, है. stdio.h भयो. अरु के चाहिन्छ? अरु केही पनि चाहिदैन. Alright, so main, है. अनि let's just do a simple त्यो कुराहरु. If argc not equals to 2 exit 1, है. अनि actually stdlib stdlib.h यो गरे हैन. अब त्यो
एक्जिट गर्नको लागि चाहिँ त्यो चाहिन्छ के सो लेट्स जस्ट जुम इन अलिकता यति भयो ठिक छ है अलराइट सो अब चाहिँ हामी के गर्छौँ त फाइल हैन इनपुट फाइल इक्वल्स f open argv1 हैन एज अब यो चाहिँ के हुन्छ rb हुन्छ हैन सो rb व्हाट डज दिस मीन इट मीन्स रीड बाइनरी सो वी आर गोइङ टु रीड इन बाइनरी फर्मेट है सो अब यो बाइनरीमा रीड गरिसकेपछि अब व्हाट वी आर गोइङ टु डु इज we are going to say something like let's say एउटा बाइट रीड गर्नु पर्यो हैन एक पटकमा एउटा बाइट रीड गर्नु पर्यो राइट नाउ we are actually going to say print number of bytes for the के भन्छ Unicode character है so first मा चाहिँ we are going to write a program जसले चाहिँ एउटा बाइट रीड गर्छ अनि एउटा बाइट रीड गर्ने बित्तिकै चाहिँ UTF लाई थाहा हुन्छ के यति बाइटको क्यारेक्टर छ है यति बाइट अगाडि जानु पर्यो है ठ्याक्क थाहा हुन्छ के एन्ड सो यसरी UTF को एउटा अर्को फाइदा पनि के छ भने फाइलमा अगाडि पछाडि जाँदाखेरि यु डोन्ट ह्याभ टु किप एन इन्डेक्स हुन्छ नि सिधै त्यो वन पासमा चाहिँ त्यो पार्स गर्दा हुन्छ equals to 0 printf it is a single byte character okay अब else मा जाम single byte character भयो तर if it's not if it's चलिरहेछ त कहाँ गयो त्यसै जान्छ र अलराइट तर इफ इट इज नट ए के भनौँ if it is not a single byte character then it is a multiple byte character हैन अब त्यो we have to understand त्यो अब multiple byte character ले के कसो गर्छ हैन कहाँबाट के हुन्छ right so we have to so let's just do this right now we know that MSB is 1 हैन अब है what we have to see here is 0 नआएसम्म हैन MSB लाई चाहिँ सार्दै जानु पर्छ के ओके सो कसरी भन्दाखेरि अब जस्तै 1110xxxx छ भने हैन दिस इज अब यसो गरौँ के ओके सो shift C left until MSB is 0 okay so let's do this if actually I know int counter equals to 0 I know ani while C shift 1 shift 7 right and यसलाई पनि यस्तो not equals to 0 while actually C shift 7 is not equal to 0 I know C equals to C shift 1 ani counter plus okay here we go so what does this do यसले चाहिँ के चेक गर्छ भने MSB लाई चाहिँ LSB बनाइदिन्छ ओके MSB लाई LSB बनाइदिन्छ अनि त्यसपछि चाहिँ it sort of MSB लाई LSB बनाइदिन्छ अनि चेक गर्छ कि if it's 0 or not you know what I mean so if it's something like 100 whatever you know so 0001 right so यो MSB लाई चाहिँ हैन यो लास्ट पोजिसनमा गर्दिन्छ कि यसलाई चाहिँ it pulls it to the left 7 to the right 7 times 7 bits right so that's what you have to understand okay
फेरि गयो जस्तो छ अलराइट ओके ठीक छ है अब so that's what we are doing हैन अब that's the shifting so हामीले चाहिँ के भन्दैछ भने एक पटक चाहिँ यसलाई शिफ्ट यता शिफ्ट गर्दै जाम हैन सो इफ इट्स फर एक्जाम्पल इफ इट इज 1110000 whatever यो चाहिँ 0 यहाँ फर्स्टमा 0 नआउन्जेलसम्म चाहिँ यसलाई चाहिँ यतातिर शिफ्ट गर्दै जाम हैन अनि काउन्ट हाउ मेनी अफ त्यो यु नो इट इज right ani what we are going to do is we are going to say printf haina it is a %d byte character hai ani yaha chai ma rakhdinchu counter all right so this is what we did we only read 1 byte haina we only read 1 byte tara त्यो 1 byte बाट चाहिँ हामीले यो deduce चाहिँ गर्यौं okay so now we need to run this right so meta s okay पहिला चाहिँ यो बिल्ड नै गरौँ यसको फाइलको नाम मैले के राखेको थिएँ decode हैन so make decode है अनि यसले कम्पाइल गर्दियो राइट अनि त्यसपछि let's just do decode हैन 1 it is a single byte character right it gave me this है अब चाहिँ decode मा चाहिँ हैन let's copy paste this हैन it is a 3 byte character right so कुन मैले यहाँ Unicode के paste गरे भने right it will tell me how many bytes the character has है how many bytes the character has okay अब चाहिँ what we doing well what we are doing is we are going over here हैन अनि यति बाइट छ भनेर त हामीलाई थाहा भयो राइट बट सो कसरी भनौँ म we have to store it हैन we have to store it in something right so अहिलेको लागि चाहिँ let's create a another uint I guess 64 हैन अनि let's just do यो चाहिँ input character भयो हैन अनि output character which is 0 सुरुमा okay अनि यसमा फेरि you have to rename it in C right अनि यहाँ पनि in C यो refactoring एकैपटक गर्दा हुन्थ्यो but I don't know how anyway so if it is a 1 bit single character हैन अनि percentage C अनि in C right so single bit character चाहिँ print गरिदियो यसले right new line पनि राख्दियौ न चट्ट right it is a divide character अनि यसरी गरेर चाहिँ percentage X हैन अनि new line अनि यसले चाहिँ के print गरिदिन्छ त actually I'm sorry X यो चाहिँ out C okay out C print गर्यो right in C out C okay here we go यो के इशु आयो format specifies unsigned int but it is unsigned long हैन so I guess के हुन्छ L X I guess yeah fine okay long hexadecimal I know LX anyway अब यो भयो so what are we doing right now what are we doing we need to take यतिवटा characters अनि push them into C okay so first मा चाहिँ हैन we have the first character right we have the first character so what we are doing is we are saying all right take in C है अनि in C को चाहिँ 0 सम्म आइसक्यो हैन so we'll actually shift it once हैन in C equals to this blah blah अनि त्यसपछि चाहिँ we'll say out C equals
इन सी है यो फर्स्ट क्यारेक्टर हामीले रिड गऱ्यौँ ओके फर्स्ट क्यारेक्टर रिड गऱ्यौँ तर अब फर्स्ट क्यारेक्टर रिड गरेर वी हेभ टु शिफ्ट इट है वी हेभ टु शिफ्ट इट बाई कतिवटा यो काउन्टर को होइन कस्तो मेरो दिमागै नचला कि के थियो रे what sorry okay so let's actually shift it by like 7 ले गरौँ हैन by 1 plus 6 है अनि त्यसपछि चाहिँ for loop I equals to 0 I is less than counter minus 1 हैन अनि I plus plus अनि now what we are doing is we are saying in C equals ani out C equals in C right ani in C is equal to के हुन्छ रे out C is in C is equal to get character from std in right so we're just sort of reading a byte right from the input again like okay so what we're doing is we're saying okay read another byte you know so second byte read you know got right and then what we'll do is we'll just printf अहिलेको लागि चाहिँ गरौँ न हैन percentage x in C right new line पनि थप्दियौं okay we shall के mistake भयो ए sorry okay so we'll copy this है अनि के आयो त it is a 3 byte character जसको चाहिँ सेकेन्ड र थर्ड बाइट चाहिँ यो हो ओके 98 र 80 is that 98 र 80 yeah it works है so अब चाहिँ what we can basically do is we can go over here हैन यो इङ्ग्लिश अनि पछि out C equals हैन out C shift 6 right अनि out C I'm sorry out C equals or I'm sorry or equal to हैन in C go we are sort of doing this right we are doing tuck दुई है अनि टक दुई यस्तो गर्नु भन्दा पनि कस्तो बुद्धि के Jesus let's just do and 0x so 0011 is kati 2 and 0011 is 3f right okay this is what we are doing over 11111100 I know yeah we are ORing this right ani finally we are going to print out this stuff okay in C ma चाहिँ actually I know what the fuck hold on out C is in C I'm sorry out C is in C shifted once हैन अनि यो गर्यौं अनि पछि out C equals to out C shift 6 हजुर
एनिवे के गरेँ मैले भने हैन लेट्स एक्चुअली लुक एट इट सो इन सी इज शिफ्ट 1 किनकि इनिशियली त्यहाँ 0 हुन्छ हैन सबै 1हरू क्लियर गरिसके हैन 1 पछि देयर इज अ बिट 0 भनेर भनेको थियो स्पेसिफिकेसनमा सो आई क्लियर द 0 त्यसपछि चाहिँ मैले आउट सी मा इन सी राखेँ अनि मैले शिफ्ट गरेँ यसलाई 6 बिट्सले किनकि प्रत्येक के भन्छ प्रत्येक कन्जिक्युटिभ बाइटले चाहिँ 6 बिट्स युज गर्छ ओके सो द्याट्स व्हाट वी आर डुइङ अनि द्याट्स व्हाट वी आर डुइङ वी आर अब आउट सी लाई चाहिँ एक्चुअली होल्ड अन आउट सी बाट चाहिँ हैन वी आर मेकिङ स्पेस फर एक्चुअली यहाँ पर्दैन यही भयो ठिक छ है यही भयो ठिक छ अलराइट अब चाहिँ व्हाट वी आर डुइङ इज वी आर डुइङ यसरी एन्ड 00 यो यतातिर सार्यो हैन अनि फेरि 6 बिट्स बनायो यतातिर सार्यो राइट सो यु हेभ एक्चुअली यसलाई यसरी सार्यो राइट अनि फाइनली shifted by 2 I think this should work है एकदमै ह्याकी भर्जन छ यो चाहिँ I'll explain it if it works है alright so यो म कपी गर्छु decode this yeah it doesn't work sorry मैले त make decode नै गरेन नि त 862D 862D हो 862D please be 862D 2D चाहिँ भयो हैन so 262D हुनुपर्ने हैन 862D आइरहेछ है सो दिस इज फाइन दिस इज भेरी अब सानो बग मात्रै फिक्स गर्नुपर्छ होला है सानो बग मात्र फिक्स गर्नुपर्छ सो लेट्स जस्ट लुक एट के मिस्टेक भइरहेछ हैन सो फर्स्टको त्यो वालामा चाहिँ हैन इन सी लाई चाहिँ हामीले के गर्यौं त we just sort of shifted it by यहाँ 0 छ हैन अनि इन सी छ है so what hold on okay कस्तो कन्फ्युज भयो के म right so let's just printf %x new line in C हैन and then actually let's do this अनि %lx out C okay so in C त यहाँ प्रिन्ट भइ नै रहेछ हैन but then in C र out C दुवै प्रिन्ट गरौँ right and then we'll just make it like this है अनि actually yeah this is fine okay so e shell यहाँ गरौँ हैन अनि let's do make decode है अनि यो कपी गरौँ let's paste this and we have 2 8 what 262D I'm sorry so यहाँ के आयो त 860 यही मिस्टेक रहेछ नि त you know this is 20 है so यो आइरहेछ you know we have this 2 यहाँ आइसक्यो है but then what we are doing is यो D चाहिँ हैन यो फर्स्ट printf is this है in C वाला हैन अनि यहाँ चाहिँ के आयो त 2 अनि 0 हेक्स भ्यालु हो नि त सो 2 र 0 चाहिँ आयो ओके दिस इज फाइन है अब सेकेन्ड वालामा चाहिँ what we need to do is हैन we need 2 मात्रै है because कस्तो भयो के so remaining part so 3 छ भनेपछि यहाँ 4 भयो यो 4 bits छ हैन so we are taking the 4 bits है अनि the 4 bits are 2 अनि 0 हैन
but that shouldn't be the case. यहाँ के हुन्छ त फर्स्टमा हुन्छ E अनि 2 so E र 2 भनेपछि 2 0 चाहिँ नहुनु पर्ने हैन so 0 2 हुनु पर्ने right so what are we doing we are just shifting यहाँ चाहिँ we are shifting है अनि shifting अनि त्यसपछि यहाँ चाहिँ let's add a printf यहाँ है percentage x है new line and then just to in C हैन e shall make decode so यहाँ चाहिँ 1 0 आयो हैन which is 2 this is good अब 1 0 लाई चाहिँ यहाँ 2 0 भइराछ के that's the issue है so the thing is कि यो चाहिदैन right यो चाहिदैन है so make decode print oops 20 no 462D so 8 बाट चाहिँ हैन हामी 4 मा आयौं okay so 262D गर्नुपर्ने छ हैन 460 this 462D let's see 262D ल्याउनु पर्यो हैन so what are we doing wrong अब what are we doing wrong यो त ठीक छ है यो 11022 नै भइराछ हैन so this is 2 नै भइराछ right तर okay so we are shifting it we need 6 को space हैन we need 6 को space actually let's 1 so 0 0 0 1 हैन 0 0 0 1 अनि 0 0 0 0 भइराछ that's not right that's not right at all we shifted it यतातिर shift गर्यौं counter जति of course we have to first shift it कस्तो बुद्धि फेरि किनकि हामीले यसलाई यता शिफ्ट गर्यौं त so if we need that number we need to shift it back यति नि त of course right so we'll just say in C equals to in C shifted by counter है we'll just shift it यतातिर by counter points हैन so we have 3 वटा त्यो छ भने we shifted it 3 times so now we are shifting it back 3 times हैन अनि त्यसपछि चाहिँ this stuff अनि this should work hopefully अब oops I'm sorry make decode यो कपी गरिहालौं है fuck alright E2D 262D E आयो किन E आयो what are we doing even so यहाँ counter छ है we shifted in C by counter number of times हैन अनि we need to bring it back let's say we shifted it 3 times हैन भनेपछि we are going to bring it back 3 times है यतातिरको 0 हट्छ त्यसपछि राइट साइडको 0 हट्छ अनि त्यसपछि शिफ्ट भइसकेपछि and then we need to print it है actually I'll just close this it's चाहिदैन हैन अनि यहाँ पनि emax नै खोलौं because to shift गर्न नै त्यो ल्याङ हुन्छ के let's just have this here make
encode this हैन सो यहाँ 10 भयो अनि 1 0 छ हैन 1 0 चाहिँ 2 भनिरहेछ के that's the issue here so we shouldn't be doing this we should be doing this I think will this work 1 6 160 यो भएन tuck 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 how many times did we shift we shifted it the number of times we had counter right so we shifted it counter number of times to the left I know and again we have to shift it back counter number of times I know we have to shift it back counter number of times plus 1 right, that should work 6 2D okay so यो त 0 नै भन्यो right so it is counter number of times okay. E to D के छ यार so यो आयो हैन so E what is this तिमीले दिमागै खायो त्यसले you know this is just perfect अब let's printf percentage x new line in C E2 छ है E2 means कति हुन्छ so E2 भनेपछि 1 1 1 0 अनि 0 0 1 0 छ हैन so we just took all of this हैन we shifted it so let's say we shifted it 3 times यतातिर so this is now 0 0 0 0 0 0 1 0 हैन अनि अब चाहिँ यसलाई shift गरिसकेपछि अब what we are saying is we want to shift it हैन we shifted it यतातिर हैन so 1 1 1 0 लाई चाहिँ 0 0 1 0 0 0 0 0 यो आयो right अब what do we need to shift it यतातिर by 4 हैन so shift by यतातिर by 4 meaning 0 0 0 0 0 0 1 0 भन्नु पर्यो हैन so we are shifting it by 4 we have to shift it by 0 0 1 0 wait what the fuck wait okay चाहिदैन so we did this and we shifted it by 0 0 0 हैन अनि 0 0 0 1 right अनि त्यसपछि 0 0 0 0 right so this is it हैन so what we need to do is we need to shift it by 3 so 0 0 0 0 0 0 1 0 and this is 2 I know and this is what we need right so we need to shift it यतातिर by 3 right so त्यो गरौँ न त okay so यहाँसम्म छौं हामी हैन so we need to do printf percentage x new line in C यो प्रिन्ट गरौँ हैन यो भयो अनि percentage d counter पनि प्रिन्ट गरौँ एकपटक हैन just for whatever shit e to d okay so यो 1 0 छ है 1 1 1 1 1 0 which is what does this mean what is अनि त्यसपछि चाहिँ you have counter as well हैन अनि so we printed this as well है this makes sense 1 अनि 0 छ right okay so this is as I predicted यहाँ चाहिँ
यो 1 अनि 0 छ हैन अब 1 अनि 0 लाई चाहिँ if we shift it 3 times over हैन 1 र 0 चाहिँ बन्छ 2 right perfect so 1 र 0 becomes 2 हैन this is fine and you getting this thing and you're shifting it by 6 हैन so 2 छ 2 लाई चाहिँ अब shift by 6 है अनि actually let's just remove all of this हैन let's remove all of this अनि यहाँ चाहिँ out C लेखौं यो कपी गरौँ हैन so this becomes 2 right अब figure बनाएर हैन listen the coding is यस्तै you have to really look at it अलिकता live stream हरुमा you know यहाँ के भन्छ actually you're right figure बनाएर गर्नु पर्थ्यो but whatever the mental model it doesn't I don't really give a shit अब यो stage मा आइसकेपछि you know all right we did this we are doing this we got 2 यहाँ 2 छ अब 2 लाई चाहिँ what we are doing is we are shifting it by 6 अनि we are taking the thing we are shifting it by 2 0 0 1 1 is 3 ठीक छ हैन okay by 8 okay you're shifting it by 8 and finally out C equals to out C shift 2 okay यो त भइ नै सक्यो okay yeah I think oops 982D 26 आयो हैन यहाँ 26 आयो right 262D 262D okay 26 0 okay so out C लाई 8 ले shift गर्यो you're saying 0 0 and you're shifting it by this okay let's do this यसले गर्दा त मिस्टेक भयो छैन होला भन्ने मेरो आश छ तर पनि केही ठेगान हुँदैन या यसले गर्दा मिस्टेक भयो छैन okay so out C we did shifted by 8 हैन अनि यो लियो यसलाई चाहिँ shifted by 2 अनि यसलाई त्यहाँ राख्दियो अनि you're just printing it all right and you're just sort of printing it all out C actually let's print के हुने रहेछ त 982D 98 कसरी आयो यहाँ out C you're shifting it by a T you're saying and you're placing the rest over here in C के छ okay actually let's actually do it in C is SDN and you get 98 iron out C is out C shifted by this or equal to shift this and or and you're doing in C and 003F FF outside nine eight ideas I know so you're just placing 9 8 into that that's not right so यो चाहिँ गरौँ न अलिकता यहाँ प्रिन्ट गर्न
Okay, let's see. Yeah, I'll tell you 6 times 3 times कसरी थाहा भयो किनकि so 8 bytes छ हैन, so you have 8 bytes sorry हैन, but then specification ले भन्छ 10 हुनै पर्छ, right? So 1 2 3 4 5 6 1 2 sorry 1 2 3 4 5 6 7 8 भयो हैन. So यो 6 bits भयो है, अनि यहाँ because 10 चाहिँ हटाइदिनु पर्छ के अब. Do you understand? So we're doing यहाँ चाहिँ 18 आयो है. That's good. Oh, that's nice. Oh, so 18 आयो. And what the, so you 18 आयो हैन, so actually 18 आयो, right? But then it's added to that, हैन, so 2 यतै shift हुन्छ, right? And then this is actually being shifted by 6. So let's just shift it by 6. And why are we doing bullshit stuff? खासमा त्यो यता उताको गजाङ गुजुङ भएर, you know, 38B4, so 2628 हुनु पर्ने हैन, so that's fine. अब we are shifting it by 6, right? We are shifting it by 6, and what we are doing is we are saying and or we are not shifting this by 2 at all. Okay? We are not shifting this by 2. हैन, अनि we are not shifting this by 2. यो 2 को shift नै, let's just remove that. अनि त्यसपछि चाहिँ 2628, boom, प्रभु. So यो मेरो खासमा यहाँ गिदी भएर भयो के यो. It's very simple logic. म अब बुझाइदिन्छु. यो एक पटक सकेपछि चाहिँ it becomes very very simple, है. So let's just show you what it's doing. In C, let's say, okay, so first मा सुरु गरौँ हैन यहाँबाट. So you have what does this do, है? So what this does is MSB लाई LSB बनाइदिन्छ हैन. So we can compare. So जबसम्म चाहिँ MSB 0 छैन तबसम्म चाहिँ MSB हटाउँदै जाऊ हैन. एक चाहिँ लेफ्ट तिर सार्दै जाऊ भनिरहेछ. ओके, अब त्यसमा शिफ्टिङ हुने भन्नाले अर्कै बाइनरी नम्बर भन्ने हो कि कस्तो? शिफ्टिङ भनेको यस्तो हो के, शिफ्टिङ भनेको 1 1 1 1 0 1 1 1 1 1 0 1 0 कति भयो? 1 2 3 4 5 6 7 अनि एउटा 1 हुन्छ ठाउँमा हैन. अब यसलाई चाहिँ मैले ल 2 शिफ्ट गर भने इट बेसिकली शिफ्ट्स एभ्रिथिङ 2 ठाउँमा के. अब यसलाई चाहिँ पहिला हटाइदिउँ हैन. यो अगाडिको 2 वटा हटाइदिन्छ अनि पछाडी चाहिँ 2 वटा 0 0 थपिदिन्छ, राइट? सो दिस इज बिङ शिफ्टेड लेफ्ट बाइ 2 है. अब यसलाई नै मैले चाहिँ यतातिर शिफ्ट 2 गर भने what this does is यसले चाहिँ यो हटाइदिन्छ अनि यतातिर चाहिँ 0 0 थपिदिन्छ, राइट? सो दिस इज बिङ शिफ्टेड राइट बाइ 2. ओके, सो द्याट्स बिट शिफ्टिङ. अनि अब मैले चाहिँ के गरेँ भने फर्स्टमा चाहिँ यसलाई मैले एक बिट यता सार्दै गएँ. बेसिकली मैले MSB हटाउँदै गएँ हैन. सो बेसिकली 1 1 1 0 0 1 0 1 वाट एभर थियो हैन. अब यसमा चाहिँ मैले एक शिफ्ट लेफ्ट भनेको चाहिँ के भयो त 1 1 0 0 1 0 1 1 1 सरी यो हैन 0 ओके, दिस इज इट. सो यो मैले उडाएँ अनि यहाँ लास्टमा चाहिँ मैले एउटा 0 थपेँ, राइट? सो दिस इज बिङ शिफ्टेड वन्स टु द लेफ्ट हैन. अनि यो चाहिँ मैले कति बेरसम्म गर्छु त, म फेरि यसलाई बिट शिफ्टिङ गर्छु हैन. लेट्स से
भनेपछि यहाँबाट मैले 1 उडाएँ, यहाँ मैले 0 थपेँ हैन। अब मलाई फेरि यसलाई बिट शिफ्टिङ गर्नु छ भने म यसलाई यहाँबाट मैले 1 उडाएँ, यहाँ मैले 0 थपेँ। कहिलेसम्म हुन्छ त? जबसम्म चाहिँ यो फर्स्ट वाला पार्ट चाहिँ 0 हुँदैन। यहाँ 1 छ, यहाँ 1 छ, यहाँ 0 भयो नि त, अब सक्यो राइट। सो इट काउन्टेड हाउ मेनी? इट काउन्टेड 3 है। सो द्याट्स वाट इट डिड, इट शिफ्टेड इट 3 टाइम्स हैन। अनि भनेपछि यसले काउन्टरले काउन्ट गरिरहेछ। अनि मैले त्यो 3 टाइम्स शिफ्ट त गरेँ भनेपछि अब मसँग डेटा मात्रै बाँकी छ राइट। डेटा मात्रै बाँकी छ भनेपछि आई निड टु अगेन शिफ्ट इट ब्याक के। डु यु अन्डरस्ट्यान्ड? सो 11000101 छ भने हैन, मैले यसलाई शिफ्ट गरेँ यतातिर, अनि यहाँ 0 भयो, 0101 भयो, अनि यो 5 भयो, 000 यो छ नि त हैन। बट देन यो 000 मलाई हटाउनु छ, यसलाई चाहिँ मलाई यता अगाडि सार्नु छ भने व्हाट विल आई डु? यसलाई म 3 शिफ्ट गरिदिन्छु के। सो 3 शिफ्ट भनेपछि यताको 3 वटा काटेर म यता टाल्दिन्छु 0 राइट। दिस इज 3 शिफ्टिङ है, यतातिर शिफ्ट गरेँ मैले हैन। द्याट्स वाट दिस इज डुइङ ओके। यो गरिसकेपछि चाहिँ यो त प्रिन्ट गरे मात्र हो। लेट्स रिमुभ दिस, वी डोन्ट इभन निड दिस हैन। यो शिफ्ट गरिसकेँ। अब नेक्स्टमा चाहिँ म के गर्छु भने प्रत्येक कमिङ बाइटहरुमा चाहिँ 6 वटा स्पेस हुन्छ हैन। सो कमिङ बाइटहरुमा के हुन्छ, 10 हुन्छ, अनि त्यसपछि xxxxxx हुन्छ हैन। सो व्हाट डु वी निड? वी निड 6 वटा स्पेस चाहिन्छ हामीलाई राइट। अझ एक्स्ट्रा 6 वटा बिट्स छ है यो क्यारेक्टरमा भनेर थाहा भयो हैन। सो वी शिफ्टेड इट 6 वटा को ठाउँ बनायौँ हामीले हैन। अनि त्यसपछि चाहिँ 6 वटा यहाँ राख्दियौँ। or equals to भन्छ यसलाई चाहिँ। अब you actually have to, यो मैले बुझाउन भन्दा पनि कपीमा लेखेर यसले कसरी काम गर्छ you figure it out because that's more fun and सिकिन्छ पनि है। त्यो मैले भनेर चाहिँ it become अझ गजेङगुजुङ। अनि so what I want you to do is write this down कपीमा है। I'll actually do something like this है। I'll actually do something like this हैन। अनि write this down। नभए म चाहिँ यो GitLab मा राख्दिन्छु or something। म राख्दैन, just copy it, I don't care है। अनि write this down and figure it out है। Anyway, so UTF-8 मा चाहिँ हामीले एकदमै टेक्निकल डाइभ गर्यौं आज। It was very interesting है। We decoded UTF-8. It's now you know why people don't like to code in C. It's hell है। अझ आज मैले खाना पनि खाएको छैन, भोक लागिरहेछ है, त्यसमा झन् दिमाग चलिरहेको छैन मेरो। बट एनिवे आजको अब प्रेजेन्टेसन चाहिँ यही सक्यो। यो खासमा UTF-8 को कुरा चाहिँ मेरो अर्को एउटा प्रोजेक्टको लागि चाहिँ मलाई UTF-8 चाहिरहेको थियो, के भएर चाहिँ मैले सर्टमा यो गरेँ हैन। तर एउटा आई एम वर्किङ अन दिस प्रोजेक्ट, इट्स अ भेरी फन प्रोजेक्ट है। म तिमीहरूसँग सेयर गर्छु। यो प्रोजेक्ट चाहिँ म कति सानै प्रोजेक्ट हो, कुनै ठुलो प्रोजेक्ट छैन, 10 दिनदेखि काम गरिरहेको छु हैन। इट इज ए मलाई धेरै भन्न मन छैन फेरि। लेट्स जस्ट से नेपाली सिक्छौ र प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउन सिक्छौ है। अब हिन्ट हिन्ट यु नो वी आर गोइङ टु डेभलप ए प्रोग्रामिङ ल्याङ्ग्वेज नेपालीमा। इट्स अ फन प्रोजेक्ट, हामी गर्छौँ होला त्यो। म त्यसको लागि डकुमेन्टेसन छुट्टै दिन्छु है। मैले आफै लेख्नु परेको छ डकुमेन्टेसन बिकज नेपालीमा प्रोग्रामिङ ल्याङ्ग्वेज छैन। सो मैले आफ्नै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएँ, त्यसको नेपालीमै त्यसको स्पेसिफिकेसन लेखेँ, अनि त्यसपछि चाहिँ आइ एम गोइङ टु कोड इट, पार्सर बनाएर त्यो कोड गर्छु म त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हैन। प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कोड गर्छु अनि त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेजमा कोड गर्छु। यो चाहिँ अब लेट्स सी आज कुन बार, आज बिहिबार छ भनेपछि अब तिमीहरूको जाँच पनि छ हैन अहिले। लेट्स सी अब नेक्स्ट कहिले हुन्छ, तर मोस्ट प्रोबेबली नेक्स्ट विक चाहिँ हुन्छ नि, कुनै दिन हुन्छ होला। अलराइट, थ्याङ्क्स फर ट्युनिङ इन। अरू त के भन्नु हैन। I hope it was fun. Last part तिर you know the coding part is always the most confusing. त्यही भएर मलाई चाहिँ कोड गर्न मन पर्दैन के लाइभ स्ट्रिममा, because it's very especially त्यो प्र्याक्टिस नगरेको कोड, because you make a lot of mistakes and stuff like that and it's very difficult.
तर anyway, I hope you understand the UTF-8 के हो, Unicode के हो, नेपाली फन्टहरूको कथा बुझ्यो होला है. मदन पुरस्कार पुस्तकालयले गर्दा हामीलाई डुबायो, but then they did a lot of good research as well, so I'm not completely criticizing them on this topic. They did some amazing research in Nepali digitization. At the same time, they also fucked it up a lot. They made a lot of mistakes. And they never corrected their mistakes. Okay, galti to sabile garchan, they never corrected it. They never went back and said, oh shit, we need to fix it. They never did that, and I don't really like them for that. They abandoned it. I mean, it's sad. As early 2020 bhaisakyo, it's very depressing, you know. 2021 bhaisakyo, shit, you know. अहिले सम्म चाहिँ नेपालीमा कम्प्युटरमा टाइप गर्न चाहिँ गजाङ गुजुङ छ, you know. It's very sad, very sad. तर on a happy note, I'm working on it, है. शब्दकोशहरू बनाइरहेको छु, नेपाली फन्टमा काम गरिरहेको छु, नेपालीको चाहिँ, you know, I'm working on a office suite for Nepali writers and journalists and reporters and whatnot. अनि I'm working on a technical dictionary, computer science को टपिकहरूको लागि चाहिँ त्यो शब्दकोश नेपालीमा चाहिँ के भन्छ होला. For example, memory लाई के भन्छ त, you know, or pointer लाई के भन्छ त, you know, त्यो pointer लाई चाहिँ सूचक, or memory लाई चाहिँ स्मृति, or array लाई चाहिँ पाटिका, right, stuff like that, you know. And you also have to make up words for when there aren't any words. जस्तै you know, what I won't discuss that अहिले, त्यो छुट्टै प्रोजेक्ट हो, म अरू प्रोजेक्ट. But then यो चाहिँ UTF-8 is very important, है, especially web technologyहरूको लागि चाहिँ. If you're doing anything non-trivial on the web, UTF-8 is something that you must understand, है. Unicode or UTF-8 को difference, I hope I made that clear, है. Unicode ले चाहिँ नम्बर दिन्छ, त्यो नम्बरलाई चाहिँ फाइलमा स्टोर गर्न चाहिँ we use UTF-8, हैन. अनि so I hope that's clear. देवनागरी र नेपालीमा डिफरेन्ट. वेल, नेपाली लिपिलाई चाहिँ देवनागरी भन्छ, देवनागरीमा चाहिँ नेपाली लेखिन्छ. नेपाली चाहिँ अब रोमाजी भन्छ नि, रोमाजीमा पनि लेख्न सकिन्छ, देवनागरीमा पनि लेख्न सकिन्छ. आफ्नै एउटा त्यो लिपि बनाए पनि हुन्छ, हैन. त्यो आईआईटी को प्रोफेसर हो क्या अरे एकजनाले, त्यो नयाँ नागरी भनेर नयाँ आफ्नो लिपि बनाएको थियो, त्यसमा लेखे पनि हुन्छ. त्यो राइटिङ सिस्टम जुन भन्छ नि लिपि, त्यो चाहिँ हो देवनागरी. र नेपालीले चाहिँ देवनागरीको एउटा सबसेट मात्रै युज गर्छ. त्यो अब देवनागरी त पुरै त्यो संस्कृतको पुरै त्यो सबै त्यसमै पर्छ, हैन. तर नेपालीले चाहिँ देवनागरीको एउटा सबसेट युज गर्छ. ओके, आई गेस द्याट्स इट, है. सबैजनालाई धन्यवाद. कतिजना, 2-3 जना कतिजना थियो. एनिवे, इट वाज नाइस ह्याङ्गिङ आउट विथ यु गाइज, इट वाज नाइस कोडिङ विथ यु गाइज, है. फेरि भेटौँला. I'll post when the new live stream is up. Goodbye.